Okay, I think अब चाहिँ सबैजना पार्टिसिपेन्टहरु आइसक्नु भएको छ. So let's start the online meetup formally. First of all, I'd like to introduce myself. म चाहिँ गरिमा खकुरेल हो. म अहिले काठमाडौँ जब्स नाम गरेको एउटा स्टार्टअपलाई लिड गरिरहेको छु र काठमाडौँ स्टार्टअप्समा पनि यस्तै स्टार्टअप मिटअपहरु अर्गनाइज गर्नको लागि कन्ट्रिब्युट गरिरहेको छु. सो बिफोर वी स्टार्ट सबैजनालाई चाहिँ आफ्नो माइकलाई म्युट गरेर राखिदिनु हुन अनुरोध गर्दछु किनभने फेरि ब्याकग्राउन्डमा धेरै डिस्टर्बेन्सहरु आउँछ. जब तपाईहरुसँग केही क्वेशन सोध्नु पर्ने हुन्छ त्यतिखेर तपाईहरुले रेज अ ह्यान्ड भन्ने अप्सन युज गरेर अथवा च्याटमा इन्फर्म गरेर आफ्नो माइक अनम्युट गरेर क्वेशन सोध्न सक्नुहुन्छ. र त्यो बाहेकको सबै टाइममा चाहिँ आफ्नो माइक म्युट राखिदिनु होला. So first of all, I'm so happy to be sharing with you all that this is our second volume of Startup Founder Meetup organized by Kathmandu Startup. Startup Founder Meetup चाहिँ काठमाडौँ स्टार्टअपले इनिसिएट गरेको एउटा अनलाइन मिटअप सिरिज हो. अहिले यो सिचुएसनमा लकडाउन भइरहेको भएर यो अनलाइन भइरहेछ भनेपछि यसपछि चाहिँ हामीले अझै पनि यसलाई अझै बेटर फर्म अफ मिटअपमा एक्सप्यान्ड गर्नेछौँ र अहिलेको लागि चाहिँ हामीले काठमाडौँ स्टार्टअप्सले चाहिँ यस्तो सिचुएसनमा सबै यो कोरोना भाइरसले गर्दाखेरि जुन लकडाउन भइरहेछ बिजनेसहरुलाई स्टार्टअपहरुलाई एकदम धेरै ह्याम्पर गरिरहेछ भन्ने कुरा सोचेर अनि त्यसको लागि चाहिँ सबै स्टार्टअप कम्युनिटी सँगै आएर एकअर्काको प्रब्लम डिस्कस गरेर शेयर गरेर केही सोल्युसन्सहरु निकाल्न सकिन्छ कि भनेर हामीले फर्स्ट मिटअप अर्गनाइज गरेका थियौं र त्यो मिटअप चाहिँ एकदम सक्सेसफुल भएको थियो. त्यहाँ पार्टिसिपेन्ट्सहरु र स्पिकर प्यानलिस्टहरु सबैजनासँग एकदम इन्टरेक्टिभ र फ्रुटफुल डिस्कसन भएको थियो र त्यस लगतै हामीले चाहिँ एक हप्तामै सेकेन्ड भोल्युम अफ स्टार्टअप फाउन्डर मिटअप अर्गनाइज गर्दैछौँ र त्यसको लागि पनि आज हामीसँग एकदम अमेजिङ प्यानलिस्टहरु हुनुहुन्छ र आई एम भेरी मच लुकिङ फरवर्ड टु टुडेज डिस्कसन. अनि आज के कुराहरु हुन्छ स्टार्टअप कम्युनिटीको बारेमा अझै धेरै कुराहरु हुन्छ र प्लस नेटवर्किङ पनि हुन्छ डिफरेन्ट स्टार्टअपमा इन्भल्भ हुनुभएको मान्छेहरुसँग. त्यो भन्दै म थोरै काठमाडौँ स्टार्टअप्सको बारेमा चाहिँ एउटा इन्ट्रोडक्सन दिन चाहन्छु. काठमाडौँ स्टार्टअप्स भनेको चाहिँ एउटा कम्युनिटी हो. इट इज फर्मड बाइ द फाउन्डर्स अफ सम स्टार्टअप्स इन नेपाल जसले चाहिँ आफ्नो जस्तै स्टार्टअपको अरु फाउन्डरहरुलाई पनि हेल्प गर्न सकियोस्. सबै स्टार्टअपलाई चाहिँ सँगै ल्याएर एउटा कम्युनिटी फर्म गरेर राम्रो नेटवर्क बनाएर चाहिँ स्टार्टअप्सहरु सँगै थ्राइभ गर्न सकोस् सो दैट द होल कम्युनिटी क्यान ग्रो टुगेदर एज अ होल एज अ सिंगल युनिट जस्तो भनेर यो काठमाडौँ स्टार्टअप्सको इनिसिएसन हो र एउटा कम्युनिटी हो जता चाहिँ every startup can reach out to Kathmandu startups for networking or suggestions or discussing problems, ideas, solution, everything. So this is a really commendable thing that Kathmandu startups community is doing, and thank you all for being here. त्यति भन्दै म आजको हाम्रो प्यानलिस्टहरुलाई इन्ट्रोड्युस गराउन चाहन्छु. आज चाहिँ हाम्रो प्यानलिस्ट हुनुहुन्छ फर्स्ट Miss Nikita Acharya. She is co-founder of UZ Cakes. And then we have Mr. Rohit Tiwari. He is co-founder of Food Mario. And then we have CEO of Karkhana, Mr. Pavitra Gautam. So all of these young, amazing people who have been working really hard and who've been doing really great in these business and startup community in Nepal. They are all here to share their experiences, ideas, and whatever question you have. र त्यो सबै panel discussion र questions सबैलाई moderate गर्नको लागि चाहिँ we have another co-founder from an amazing startup. He is none other than Mr. Santosh Pandey, who is co-founder of Offering Happiness. So I'd like to hand over the upcoming session to Mr. Santosh Pandey. Thank you, everyone. Okay. Thank you, Garima. Welcome everyone in Startup Founder Meetup Volume 2nd. So Garima introduced our panelists. So we have today 3 amazing entrepreneurs, founders of startup. So I'm going to say Food Take Butter. We have Rohit Tiwari, co-founder and CEO of Food Mario.
from e-commerce and food tech, we have Nikita Acharya, co-founder and CEO of Urban Girls and UG Geeks. From education, we have Pavitra Gautam Dai, co-founder and CEO of Karkhana. So आजको चाहिँ मेजर टपिक भनेको चाहिँ कोभिड-19 पछाडि आज हामी यो लकडाउनको चाहिँ थर्ड विकमा गइरहेछौँ अनि डिफ्रेन्ट इम्प्याक्टहरू देखिरहेछौँ हामी अब डिफ्रेन्ट बिजनेसेसहरूलाई इम्प्याक्ट परिरहेछ कति स्टार्टअप्सहरूले चाहिँ आफ्नो बिजनेसलाई इनोभेट गरेर अलिकति डिफ्रेन्ट मोडलमा लगिरहेछन् बिजनेस मोडलमै बिजनेस आइडियाजमै अलिकति डिफ्रेन्ट सेट गरेर अगाडि बढिरहेछन् भने हामीसँग आज 3टा स्टार्टअपहरूको फाउन्डर छन् र हाम्रो डिस्कसन चाहिँ धेरै जस्तो कोभिड-19को क्राइसिसलाई को इम्प्याक्ट र त्यसलाई कोप गर्न र ओभरकम गर्नलाई कस्तो स्ट्राटेजिज र प्लानिङ भइरहेको छ र के गर्नु पर्ला भन्नेमै बढी डिस्कसन हुन्छ सो आई वुड लाइक टु स्टार्ट दिस विथ द क्वेसन बाटै र मेरो फर्स्ट क्वेसन चाहिँ रोहित तिवारीलाई दाइलाई छ सो यो क्वेसन चाहिँ सो अहिलेको सिनेरियोमा वाट फुड मारियोले अहिले के गरिरहेछ सो अपरेसन्सहरू सट डाउन होला अर वर्क फ्रम होम चलिरहेको होला रिमोट वर्किङ चलिरहेको होला सो हाउ इज इट गोइङ कस्तो भइरहेछ त फुड मारियो अहिले तो फुड मारियोको लागि चाहिँ अब सैडली हामीले चाहिँ आफ्नो डेली अपरेसन्सहरू चाहिँ अहिले चलाउन सकेका छैनौँ किनकि गभर्नमेन्टको साइडबाट चाहिँ फुड कुक्ड फुड डेलिभरीको लागि चाहिँ गभर्नमेन्ट अहिलेसम्म पर्मिसन दिनु भएको छैन तर अभियसली वर्क फ्रम होम चाहिँ हामीले कसरी गरिरहेछौँ भन्दाखेरि चाहिँ जस्तो वी हेभ अ मिटिङ अब भोलि पनि विथ द टिम जुनमा चाहिँ वी गन टक अबाउट कि खासै कोभिडको लकडाउन सकिसकेपछि र यो अझै लम्बिनी हो भने चाहिँ नेक्स्ट 2-3 दिनभित्र अरू 1 हप्ताभित्र चाहिँ हामीले के गर्न मिल्छ के गर्न सकिन्छ होला सो बेसिकली क्यालकुलेसन्स कि यो सबै टाइममा चाहिँ हामीले कसरी चाहिँ सर्भाइभ गर्ने भनेर र यो टाइमको यो लकडाउन सकिसकेपछि जुन चाहिँ चेन्जेसहरू आउँछ हाम्रो सोसाइटीमा त्यसलाई चाहिँ हामीले आफ्नो बिजनेसमा चाहिँ कसरी रिफ्लेक्ट गर्ने भन्नेतिर चाहिँ हामीले कुरा गरिरहेछौँ र फोकस गरिरहेछौँ बेसिकली सो अहिले वर्क फ्रम होम चलिरहेछ कि कम्प्लिटली अपरेसन नै सबै सटडाउन छ अब यस्तो छ पुरै टिमले चाहिँ घरबाट काम गरिरहेको छैनन् किनकि बिग चङ्क अफ हाम्रो टिम चाहिँ इज डेलिभरी हिरोजहरू पनि त्यस बाहेकको चाहिँ हाम्रो कोर टिम मेम्बर्समा चाहिँ हामीले जस्तो फाइनेन्स साइडबाट चाहिँ वी आर वर्किङ अन इट प्लानिङ साइडबाट बिजनेस डेभलपमेन्ट साइडबाट चाहिँ हामीले काम गरिरहेछौँ तर पर्टिकुलरली अपरेसन्स चाहिँ अहिले हल्डमै छ ओके म सेम क्वेसन निकिता आचार्यलाई सोध्न चाहन्छु सो वाट इज द सिनेरियो अफ युजी केक्स अर्बन गर्ल कस्तो भइरहेछ कसरी काम गरिरहेछ भनेर मेरो पनि सुनिरहेछ नि है अनम्युट ठीक छ रोहितले भनेको जस्तो नै हो हैन अब कति कुराहरू चाहिँ हामीहरू सकेसम्म आफ्टर यो लकडाउन कसरी अथवा जस्तो यो खाद्यान्न यो प्रोडक्टहरूलाई फुडहरूलाई त अलाउ गर्ने भनेर भनेको छ गभर्नमेन्टले गरि नै रहेको छ तर बिफोर द्याट अब हामी आफूले नै बेकरी अपरेट गर्नुभन्दा अगाडि आफै पनि कसरी सेफ हुने किनकि त्यो पनि सबसे धेरै म्याटर गर्ने त सेफ्टी हो इम्प्लोइको सेफ्टी अनि एउटा क्लिन अफिसलाई फेरि एकचोटि हुन्छ नि फुल्ली सेनिटाइज गरेर हुन्छ कि के गरेर हुन्छ अनि कसरी इम्प्लोइलाई अथवा डेलिभरी पिपलहरूलाई कसरी अपरेसनल पार्टमा रेडी पार्ने भनेर अहिलेसम्म हामी प्लानिङ गरिरहेको थियौँ अनि बेकरीको पार्टमा वी आर ट्राइङ टु ओपन हैन अहिले चाहिँ हामीहरू एफोर्ट गरिरहेको छौँ अब कसरी सकेसम्म छिटोभन्दा छिटो बेकरीलाई स्टार्ट गर्ने भनेर अनि बाँकी हाम्रो अब यो अनलाइन इ कमर्स साइट त वर्क फ्रम होम पनि भइराखेको छ सो इट्स काइन्ड अफ 50-50 जहाँ चाहिँ यो आइटीको कुराहरू भयो हाम्रो वेबसाइटको कुरा भयो अनि कन्टेन्टको कुराहरू भयो हैन अनि सोसियल मिडियाको कुराहरू भयो हामी वर्क फ्रम होम पनि गरिरहेको छौँ तर यो बेकरी नै जुन गएर गर्नुपर्ने कामहरू चाहिँ अहिले हल्टमै छ तर वान्स सबै कुरा रेडी भएपछि सकेसम्म छिटो गर्ने भनेर प्लान चाहिँ हामी गरिरहेको छौँ तर स्टार्ट गरेपछि पनि यति चाहिँ मेक स्योर गर्नु पर्यो कि वी आर हुन्छ नि फुल्ली गिभिङ सेफ्टी टु इम्प्लोइ पनि अनि कस्टमरलाई पनि ट्रस्ट हुनु पर्यो सो त्यो पार्टमा चाहिँ हामी अहिले वर्क गरिरहेको छौँ ओके अलराइट सो म पवित्र दाइलाई पनि सेम क्वेसन थ्रो गर्न चाहे सो अहिले कारखानामा चाहिँ वेब सिन हुन्छ नि अहिले एजुकेसनमा के नयाँ सो डिस्ट्रक्सन नै हुन लागिरहेछ डिफ्रेन्ट अनलाइन क्लासहरू भइरहेछ सो धेरै कलेजेसहरू स्कुल्सहरू सो पवित्र दाइले चाहिँ कारखानामा अहिले के भइरहेछ हाउ आर यु वर्किङ अनि के प्रोजेक्ट्सहरू अगाडि बढिरहेछ दाइ थ्याङ्क यू सन्तोष
कारखानामा अहिले अब एज अ बिजनेसको कुरा गर्ने हो भने त कारखाना हाम्रो मेन प्राइमेरी स्टेक होल्डर्स भनेको स्कुल्सहरू नै हो होइन. सो अल द स्कुल्स आर क्लोज. सो त्यो हिसाबले रेभेन्यू आउने बिजनेस इज कम्प्लिटली क्लोज. अहिले रेभेन्यू चाहिँ लगभग 0 नै छ भनेर भनौँ होइन. तर त्यो भन्दै गर्दाखेरि काम चाहिँ रोकेको छैन. हामीले लगभग आजभन्दा 3 हप्ता लकडाउन सुरु हुनुभन्दा 2 दिन अगाडिदेखि नै वी स्टार्टेड वर्क फ्रम होम नै. किनकि हाम्रो लागि सबभन्दा इम्पोर्टेन्ट चाहिँ अघि निकिताले भने जस्तै हाम्रो मेम्बर्सहरूको सेफ्टी नै सबभन्दा ठुलो कुरा थियो होइन. हामीले चाहिँ जति मिल्छ चाँडै वर्क फ्रम होम नै सुरु गऱ्यौँ र त्योभन्दा अगाडि नै हामीले चाहिँ एन्टिसिपेसन गर्न थालिसकेका थियौँ कि अब लकडाउन चाहिँ हुनसक्छ नेपालमा भनेर. वर्क फ्रम होम नै भइरहेछ अहिले. आई थिङ्क टोटलमा हामी 2-3टा सहर गरेर चाहिँ 60 जना मेम्बर्सहरू छौँ. ठुलो मेम्बर्स चाहिँ हाम्रो कारखानाको अहिले काठमाडौँमा नै बेस्ड हुनुहुन्छ होइन. वर्क फ्रम होम छ. अनि अहिले हाम्रो मेन कुरा चाहिँ एउटा सोसियल क्याम्पेन चलिरहेको छ. सोसियल क्याम्पेन चाहिँ लर्निङ क्यान नट स्टप. लर्निङ क्यान एकैछिन है हावाहुरी चल्न थाल्यो यार. सरी वर्क फ्रम होम नै चलिरहेछ. अनि के सरी सोसियल क्याम्पेन चलिरहेछ लर्निङ क्यान नट स्टप भनेर. किनकि अब कारखानाले एउटा जहिले पनि हामीले भन्दै आएको कुरा भनेको चाहिँ हामी चाहिँ जस्तो अब स्कुल लिडर्सहरूलाई पेरेन्ट्सहरूलाई टिचर्सहरूलाई चाहिँ हामी चाहिँ तपाईँको जर्नीको हामी चाहिँ तपाईँहरूको सहयात्री भनेर भन्छौँ होइन, भन्ने गरेका छौँ. अनि त्यही प्रोसेसमा चाहिँ अब जस्ट बिकज गाह्रो सिचुएसन आयो भन्दैमा होल अपरेसन चाहिँ सटडाउन गरेनौँ हामीले. अनि अहिले चाहिँ के गरिरहेछौँ भनेदेखि त्यो क्याम्पेनको थ्रुबाट घरमै बसेर पढ्न मन लागेको स्टुडेन्टहरूलाई चाहिँ फ्रीमा अनलाइन लेसन्सहरू दिइरहेछौँ. त्यो पनि चलिरहेछ होइन. त्यो चाहिँ हाम्रो वेबसाइटमा गएर बच्चाहरूले चाहिँ DIY को कुरादेखि लिएर होइन थिङ्स द्याट दे क्यान लर्न फ्रम होम, अल द वेबसाइट द्याट आर अफरिङ फ्री लर्निङ टुल्सहरू होइन, त्यो सबै कुराहरू चाहिँ अनलाइनमा राख्दैछौँ. अर्को चाहिँ टिचरहरूको सपोर्टको लागि चाहिँ स्कुल सपोर्ट भनेर स्कुल लिडर्सहरूलाई चाहिँ यस्तो खालको टेक्नोलोजीहरू कसरी चलाउने, जुम जस्तो टेक्नोलोजीहरू होइन, गुगलको आफ्नै नेटवर्क इकोसिस्टमहरू छ, अरू टेक्नोलोजीहरू कसरी चलाएर चाहिँ लर्निङलाई कन्टिन्यू गर्न सकिन्छ भनेर त्यसको ट्रेनिङहरू भइरहेछ अनलाइन अहिले. अनि त्यसबाहेक टिचरहरूको लागि पनि वर्कसप्सहरू चाहिँ भइरहेछ. आई थिङ्क आजको दिनसम्ममा म अघि नै नम्बर्स हेर्दै थिएँ 400+ टिचर्सहरूलाई चाहिँ हामीले अनलाइन वर्कसप्सहरू दिइसकेका रहेछौँ कि यो बिचको अन्तरालमा होइन. अनि त्यसबाहेक अर्को भनेको चाहिँ अब यो टाइममा अलिकति इमोसनल केयरहरू कसरी गर्ने, आफ्नो इमोसनल केयर, इमोसनल स्टेटसको केयर आफ्नै लागि र आफ्नो वरिपरि हुनुभएको आफ्नो फ्यामिलीको लागि, आफ्नो टिमहरूको लागि, आफ्नो कलिग्सहरूको लागि, आफ्नो सिब्लिङ्सको लागि त्यो इमोसनल कसरी केयर गर्ने भनेर चाहिँ हामीले त्यो क्याम्पेन रन गरिरहेछौँ. त्यो क्याम्पेन रन गर्नलाई सुरुमा चाहिँ हामीले प्याप्सन एन्ड प्याप्सनसँग पार्टनर गऱ्यौँ. अहिले चाहिँ होल क्याम्पेनमा आई थिङ्क वी हेभ मोर देन 33 अर्गनाइजेसन कमिङ टुगेदर. यो सबैजनाले चाहिँ अहिले यो कोभिडको टाइममा फ्री रिसोर्सेसहरू कन्टेन्टहरू क्रिएट गर्दै हामी अनलाइन कन्जम्सनको लागि चाहिँ धेरै नै काम गरिरहेछौँ अहिले. ओके, अलराइट, थ्याङ्क यू दाइ. म फेरि क्वेसन रोहित तिवारी दाइलाई नै क्वेसन फेरि सोध्न चाहन्छु. सो अब चाहिँ अहिले चाहिँ हामीले के गरिरहेछौँ भन्ने भयो. सो वाट डु यु थिङ्क अब फुड टेकमा अर फुड इन्डस्ट्री जुन हाम्रो फुडमा यो इन्डस्ट्रीमा चाहिँ कस्तो खाले सिचुएसन आउँछ होला अब, हुन्छ नि क्राइसिसले अहिले कस्तो आइरहेछ र अबको फ्युचरमा मेबी विथ डाउन लाइन यो 3 महिना सर्ट टर्म भनौँ होइन, कस्तो सिचुएसन आउँछ जस्तो लाग्छ अरू लङ्गर रनमा चाहिँ कस्तो हुन्छ जस्तो लाग्छ तपाईँलाई? अब अहिलेको पर्टिकुलर सिचुएसन हेर्ने हो भने चाहिँ फुड टेक कम्पनीजहरूलाई चाहिँ यो टाइममा रेभेन्यू स्ट्रिम नै छैन क्या. सो हामीले नेपाल मात्रै होइन कि नेपाल बाहिरको कम्पनीजहरू पनि हेर्ने हो भने चाहिँ सबैजना चाहिँ आफ्नो भर्टिकल्सहरू एक्सप्यान्ड गरिरहनु भएको छ अहिले. सो लजिस्टिक्स, किनकि फुड टेक कम्पनीजहरू चाहिँ मोस्टली लजिस्टिक्स आफ्नै भएर डेलिभरी गर्नुहुन्छ. त्यसलाई चाहिँ वी ऑल वान्ट टु जम्प इन्टु ग्रोसरी डेलिभरी अर मेबी अरू एसेन्सियल कुराहरू जुन चाहिँ गभर्मेन्टले अहिले भनेको छ कि वी क्यान डेलिभर भनेर. सो त्यो भर्टिकल्सतिर जान खोजिरहेछौँ. इन अ लङ्गर रन हेर्ने हो भने चाहिँ आई थिङ्क मान्छेको पर्टिकुलर बिहेभियर टुवर्ड्स हाउ पिपल कन्ज्युम फुड पनि चेन्ज हुन्छ यो कोभिडले गर्दा. किनकि यो 1 वीक अर लाइक 10 डेजको मात्रै एउटा प्रब्लम थिएन. नेक्स्ट 3-4 months 5 monthsसम्म यो यसको इफेक्ट्सहरू देखिनेले गर्दा चाहिँ आई थिङ्क बिहेभियर नै चेन्ज हुन्छ अन हाउ पिपल आर गन कन्ज्युम फुड. अनि त्यसलाई चाहिँ हामीले पर्टिकुलरली आफ्नो साइडबाट चाहिँ अब यसरी आफूलाई मोल्ड गर्नु पर्यो कि प्रेडिक्ट गरेर मान्छेलाई के कुराहरू मनपर्छ होला, अरू उहाँहरूले कतिको ट्रान्सपेरेन्सी खोज्छन् होला विथ यो
अब कहाँबाट अर्डर गर्ने, कसरी अर्डर गर्ने भन्ने कुराहरूले। सो यी सबै कुराहरू हेरेर चाहिँ भर्टिकल्सहरू र ट्रान्सपेरेन्सीतिर चाहिँ अलिकति फोकस हुनुपर्छ जस्तो लाग्छ। ओके, अलराइट, हस्। सो मैले निकितालाई फेरि क्वेसन सोध्नलाई, बिकज अब अलिकति केक सेलिब्रेसन यो साइडमा, बिकज अहिले सबैजना घरमा छन् होइन, अनि केक भनेको साइड इट्स अलमोस्ट सिमिलर टु सेलिब्रेसन। सो कस्तो देखिराख्नु भएको छ? अब मेबी बढ्नेवाला छ, अलिकति घट्ला, अर बिकज 2015 पनि यु अलरेडी सर्भाइभ एउटा क्राइसिस, भनौँ न एउटा जुन अर्थक्वेक पछाडिको क्राइसिस पनि सर्भाइभ गरिसकेको युजी केक्सले। सो त्यस पछाडि त्यति बेलाको अहिलेको वाट डिफरेन्सेस र वाट सिमिलरिटिज डु यु सी? अब यस्तो छ, जस्तो अहिलेको लागि सर्ट टर्म भनौँ अथवा मिड टर्म भनौँ होइन, यो कुरा गर्दाखेरि चाहिँ एज एन स्टार्टअप हामीलाई पनि धेरै नै गाह्रो हुनेवाला छ सर्ट टर्मको लागि, किनकि यो हाम्रो सेलको मात्रै नभएर हाम्रो आफ्नो सस्टेनेबिलिटी फर नेक्स्ट फ्यु मन्थ कसरी अब इम्प्लोइलाई, किनकि यो मन्थ त कम्प्लिटली सटडाउन नै भएको छ, नेक्स्ट मन्थ सर्भाइभलको एउटा कुरा आउँछ जहाँ हामीसँग त्यो लेभलमा टु द्याट एक्सटेन्ट अर्डर नहोला, किनकि तिमीले भनेकै जस्तो अर्डर घट्छ नि, किनकि सेलिब्रेसन घट्छ, केक्स भन्ने बित्तिकै सेलिब्रेसन हो र मान्छे अहिले नट जस्ट सर्ट टर्ममा मात्र होइन क्या, जस्तो अब अहिले त सेलिब्रेसन नै छैन होइन, अब भए पनि अब हामीले अहिले स्टार्ट गरे पनि बिग नम्बर अफ अर्डर अथवा बिग भल्युम, केकको पनि भल्युम, जस्तो पहिला 5 पाउन्डको, किनकि सेलिब्रेट गर्दाखेरि धेरै मान्छेहरू आउनुहुन्थ्यो, अहिले गरे पनि लिमिटेड नम्बरमा सेलिब्रेट हुन्छ होइन, 2-3 जनाको लागि अब 1 पाउन्डको आउँछ होला। सो भल्युम पनि घट्छ, नम्बर अफ अर्डर पनि घट्छ होइन, नम्बर मात्रै नभएर पाउन्ड अफ अर्डर पनि घट्छ नै सर्ट टर्ममा। मिड टर्ममा पनि अबको नेक्स्ट फ्यु मन्थ पनि हेर्दाखेरि अब जसरी जुन लेभलमा हुन्थ्यो पहिला त्यो हुँदैन, किनकि सायद यो कोभिड अहिले अर्थक्वेक जस्तो होइन, अर्थक्वेक त एकचोटि आयो, एउटा सकमा हामीले सर्भाइभ गऱ्यौँ भनेपछि त्यो डर फेयर चाहिँ घट्दै गएन। कोभिडको फेयर भनेको चाहिँ लङ टर्मै फेयर हुन्छ क्या। अब भनौँ न, अब अहिले नै त हामी मान्छेसँग यति डिस्टेन्स क्रिएट गरेर हिँडिरहेको छौँ, त्यो बानी एउटा हेबिट पनि लाग्छ, पछि नेक्स्ट 4-5 मन्थलाई पनि होला होइन। अब कतिजना मान्छेको नजिक जाने, कतिजना मान्छेलाई इन्भाइट गर्ने, अथवा त्यो एउटा फियर रहिरहेको छ, ल अझै पनि छ कि त्यो ट्रान्समिट हुन सक्ने अझै पनि डर एउटा हुन्छ होइन। सो यो एउटा मिड टर्मसम्म पनि हुन्छ होला भन्ने मेरो एउटा प्रेडिक्सन भन्नाले आई थिङ्क सो होइन, किनकि एकैचोटि मान्छे अब भिडमा जान रुचाउँदैन, एकचोटि ठुल्ठुलो ग्यादरिङ गर्न चाहँदैन, लिमिट गर्नेवाला नै छ होला लङ नम्बर, किनकि यो त हेल्थलाई नै अफेक्ट गर्ने कुरा हो नि त। र यो सर्भाइभल र डेथकै कुरा भएको छ, यो कोभिडले त एउटा वर्ल्डलाई नै, हाम्रो लिभिङ लाइफस्टाइलै चेन्ज गरेको छ। तर ह्याभिङ सेड द्याट, अब यो नेक्स्ट फ्यु मन्थ पछि जब बिस्तारै यो अलिकति राम्रो हुँदै जान्छ, त्यो टर्म चाहिँ त्यसपछि चाहिँ के हुन्छ त भन्दाखेरि, जब रोहितले भनेको जस्तो होइन, हाम्रो कन्जम्सन बिहेभियर पनि यही टाइममा चेन्ज हुने एउटा नेपालले पाएको अपर्च्युनिटी हो कि, किनकि हाम्रो ह्याबिट अफ बाइङ, ह्याबिट अफ पर्चेजिङ धेरै नै ब्याकवर्ड थियौँ क्या हामीहरू बाहिरको कन्ट्रिजहरूमा भन्दा। हाम्रो एडप्टिभ नेचरै थिएन अनलाइन पर्चेज गर्ने होइन, भइरहेको थियो तर एकदमै स्लोली गइरहेको थियो होइन। सो अब चाहिँ मान्छेसँग अप्सनै छैन क्या। अब अहिले कोभिडमा त घर बसेरै अनलाइन अर्डर भनेर होइन, मेरो नै अङ्कल आन्टीहरूले अब फोन गरेर ल कसरी अनलाइन अर्डर गरिरहेको छौ भनेर सोधिराख्नु भएको छ। सो त्यो एउटा पोजिटिभ चेन्ज चाहिँ म देखिरहेको छु। यो नेक्स्ट फ्यु मन्थ यदि स्टार्टअपले सर्भाइभ गर्यो, यदि टेक रिलेटेड स्टार्टअप छ र सर्भाइभ गरिरहेको छ भने त्यसपछि चाहिँ टेक्नोलोजी फ्रेन्डली हुन्छ कि हाम्रो अडियन्स, हाम्रो मार्केट अलिकति टेक्निकली एडभान्स हुन्छ कि भन्ने एउटा होप चाहिँ छ। सो मिनवाइल होइन, यो 4-5 मन्थ मेबी यसलाई चाहिँ हामीले एउटा होप हारेर होइन कि यो चाहिँ बेस्ट युटिलाइज गर्नलाई स्टार्टअपको लागि पनि अपर्च्युनिटी हो, टेक कम्पनीजको लागि अपर्च्युनिटी हो, किनकि हामी घर बसेर काम गरिरहेको छौँ। र मेरो आइटी टिमहरू हेर्ने हो भने चाहिँ दे आर बिङ मोर प्रोडक्टिभ के, घर बसेर अब त्यो कोडिङहरू गर्नेहरू उनीहरूको लागि त झन् घर बसेर नै युटिलाइज गर्नको लागि सायद कतै न कतै होइन उनीहरूलाई अझै इजी पनि भइरहेको छ होला। टेकको मात्रै कुरा गर्दा है, फेरि उतातिर काम अफिसै आएर काम गर्नेहरूलाई चाहिँ फेरि एकदमै सर्भाइभलको लागि पनि गाह्रो पनि होला, किनकि मन्थली अर्न गरेर सस्टेन गर्नुपर्ने लाइफहरू पनि हुनुहुन्छ। तर टेकलाई चाहिँ यो टाइमलाई हामीले युटिलाइज गरेर अझै एडभान्स पार्ने हो कि टु प्रिपेयर फर बेटर फ्युचर भनेर चाहिँ हामीहरू
हामी पनि त्यही नै गरिरहेको छौँ सो वी आर युटिलाइजिङ यो टाइम चाहिँ अझै बेटर गर्नुको लागि आफूलाई टेकमा अझै स्ट्रङ गर्नुको लागि किनकि फ्युचरमा एडप्टिभ हुन्छ होला टेक फ्रेन्डली हुन्छ हाम्रो मार्केट अझै भन्ने एउटा हो we can see that कति डिजिटल पेमेन्ट्सहरु बढेको डिजिटल वालेटको युज बढिरहेको हैन त्यो पनि देखिरहेछौं सो पेमेन्टदेखि लिएर एभ्रिथिङ बढ्छ जस्तो होला सो मैले फेरि क्वेशन चाहिँ पवित्र दाइ सोध्न चाहे सो एजुकेसनमा अघि पनि गफ भएको हाम्रो थोरै त्यसमा सो धेरै अनलाइनतिर गइरहेछ अनि अलिकति डिफरेन्ट तरिकाले अप्रोच जान्छ कि भन्ने देखिरहेछ सो कस्तो खाले सो देख्नुहुन्छ अबको सिनेरियो चाहिँ बिकज अफ दिस क्राइसिस के चेन्ज हुन्छ बिहेभियरमा मान्छेहरुको I think त्यो त डेफिनेटली हुन्छ हैन अब जस्तो अब आई थिंक अल अफ अहिले जो जतिले सुनिरहनु भएको छ सबैजनाले अब एउटा इमेजिन गरौँ न क्यान यु इमेजिन अ क्लास जहाँ चाहिँ 30 जना बच्चाहरुसँगै बस्छन् अहिलेको स्थितिमा सक्दैन नि त हैन हामी त्यो इमेजिन पनि गर्न सक्दैनौं अहिलेको लकडाउनको सिचुएसनमा हैन व्हिच मिन्स एजुकेसन सेक्टर हाम्रो पुरानो माइन्डसेट खालको स्ट्रक्चरको सिस्टमको एजुकेसन स्ट्रक्चर इज गोइङ टु गेट हिट हार्ड हैन शॉर्ट टर्ममा त केही अप्सनै छैन क्या मिड टर्ममा आई थिंक देयर इज गोइङ टु बी अ लट अफ मुभमेन्ट अराउन्ड कसरी एजुकेसनलाई अनलाइन लाने कसरी चाहिँ टेक्नोलोजीको युजबाट चाहिँ एजुकेसनलाई कन्टिन्यू गर्न सकिन्छ लर्निङलाई कन्टिन्यू गर्न सकिन्छ भन्ने हिसाबले जान्छ होला हैन तर लङ टर्ममा एउटा यो होल चीजले एउटा के चाहिँ डिफाइन गर्यो जस्तो लाग्छ मलाई मेरो पर्सनल लेभलमा भनेदेखि हामी अहिले जे जति सिचुएसन आएर हामी आत्तिरहेछौँ डराइरहेछौँ नि हैन खास हामी किन आत्तिरहेछौँ भनेदेखि वी हेभ बीन सो कम्फर्टेबल विथ व्हाट वाज गोइङ अन क्या हामी यो अनसर्टेनिटीसँग अनकम्फर्टेबल भएको हो नि त हैन अनि एजुकेसनको मलाई लाग्ने एउटा एजुकेसनको एउटा ठूलो अब्जेक्टिभ भनेको मान्छेलाई कुनै पनि सिचुएसनमा लाइभलीहुड आफ्नो लाइफलाई कन्टिन्यू गराउन सक्ने आफ्नो लाइफलाई युज गरेर केही कन्ट्रिब्युट गर्न सक्ने स्टेजमा पुर्याउने एउटा टुल हो नि त एजुकेसन हैन त्यो सिचुएसनबाट हेर्दाखेरि एजुकेसन आफैमा एकदम म्यालिएबल प्रोसेस हुनुपर्ने हो हैन भन्नुको मतलब चाहिँ अब अहिले पो हामीले भनौं न एक हिसाबले वी आर लकी दैट इन्टरनेट छ त्यही भएर हामी यत्रो गफ गर्न पाइरहेछौँ हैन अनि त्यो हिसाबले पनि लर्निङलाई कन्टिन्यू गर्न नमिल्ने हैन अब हामीले यो होल प्रोसेस यो अलिकति लकडाउनको कन्भर्सेसन सुरु भएपछि हामीले नेपाल बाहिरको प्रोफेसरहरुसँग पनि कुरा गर्दाखेरि डिस्टेन्स एजुकेसन भन्ने कन्सेप्ट नयाँ हैन नि त जब 1990s तिर इन्टरनेटको पेनिट्रेसन बिस्तारै बढ्न थाले ग्लोबली त्यो बेलादेखि नै प्रोफेसरहरुले डिस्टेन्स लर्निङमा डिफरेन्ट एक्सपेरिमेन्टहरु गरिरहनु भएको थियो हैन त्यो टाइममा इमेल मात्र भएको बेलामा पनि इमेलको थ्रुबाट मात्र लर्निङ पनि भएको हो क्या कतिपय ठाउँमा हैन इमेलबाट क्वेशन्सहरु पठाएर त्यसमा आन्सर्सहरु गरेर मलाई चाहिँ के लागिरहेछ भने लर्निङ भन्ने कुरा चाहिँ इट्स एन एटिट्युड क्या इट्स नट गोइङ टु बी डिफाइन्ड बाइ टेक्नोलोजी अफ कोर्स हामीले अहिलेसम्म लर्निङ भन्ने कुरालाई चाहिँ एउटा कोठामा 30 जनालाई राखेर गरिने प्रोसेसलाई लर्निङ भने भएर चाहिँ हामीलाई गाह्रो फिल भइरहेको हो तर लर्निङको अब्जेक्टिभलाई हेर्ने र लार्जर फर्ममा हेर्ने हो भनेदेखि यसले जुन खालको चेन्जेसहरु ल्याउन थालिरहेछ अब ल्याउँछ होला हैन अब त्यो सबैले अडाप्ट गर्न सक्नुहुन्छ कि हुँदैन म चाहिँ एक हिसाबले एकदम एक्साइटिङ टाइम्स अगाडि देखिरहेको छु हैन एउटा अनसर्टेनिटीको टाइम छ यो अनसर्टेनिटीले चाहिँ एजुकेसनलाई अलिकति राइट डाइरेक्सन दिन्छ कि किनकि एजुकेसन भनेको त इट्स अ भेरी पर्सनल रेस्पोन्सिबिलिटी एज मच एज इट्स अ इन्स्टिट्युसनल रेस्पोन्सिबिलिटी अफ अ स्कुल एन्ड कलेज द्याट यु आर पार्ट इन हैन द्याट यु आर पार्ट अफ आफ्नो पेरेन्टको मात्र रेस्पोन्सिबिलिटी हैन कि यो एक हिसाबले कलेक्टिभ रेस्पोन्सिबिलिटी त्यसमा सबभन्दा ठुलो आफ्नो रेस्पोन्सिबिलिटी हुन्छ सो बिस्तारै चाहिँ यो सेल्फ इनिसिएटेड लर्निङ पर्सनलाइज लर्निङ एक्सपिरियन्सेसहरु हैन अलिकति यो हुन्छ नि चाइल्ड सेन्ट्रिक एजुकेसन प्रोजेक्ट बेस्ड लर्निङ यो खालको आइडियाजहरुले चाहिँ अलिकति स्पेस आफै पाउँछ जस्तो लाग्छ मलाई किनकि अब एउटा टिचर अगाडि आफ्नो अगाडि 30 जना स्टुडेन्ट राखेर पढाउने खालको प्रोसेस चाहिँ अब अहिलेको सर्ट टर्ममा त इट्स नट पोसिबल हैन मिड टर्ममा पनि ट्रिकी नै देख्छु म तर सँगसँगै भन्दै गर्दाखेरि आई थिंक इट्स एन एक्साइटिङ टाइम बिकज इट्स पुशिङ हामीलाई फ्रम अ कम्फर्ट जोन क्या सो त्यो हिसाबले चाहिँ इट्स एन इन्ट्रेस्टिङ लर्निङ एक्सपिरियन्स फर अ लट अफ अस या ट्रु दाइ ओके सो म क्वेशन्सहरु पनि लिइरहेको छु कमेन्टमा पनि क्वेशन आइरहेको छ प्लस यहाँ च्याटमा पनि क्वेशन आइरहेको छ जतिलाई पनि जुमबाट बिकज वी ह्याड मोर देन 90 रजिस्ट्रेसन अहिले हामीसँग यहाँ 70 जति मात्र हामी यहाँ छौँ सो मोर देन अरूजनाहरू चाहिँ हाम्रो यहाँ डिफिकल्टिज भएको कारणले फेसबुक लाइभ हेरिराख्नु भएको छ कसैलाई पनि केही क्वेसन छ भने चाहिँ यु क्यान कमेन्ट फेसबुक लाइभमा पनि र यहाँ च्याटमा पनि यु क्यान राइट डाउन द क्वेसन्स अर रेज योर ह्यान्ड म एउटा क्वेसन लिइहाल्छु अहिले एउटा क्वेसन चाहिँ ईशान कार्कीले निकिता र रोहित दाइलाई दुवैजनालाई क्वेसन सोध्नु भएको छ सो हाउ आर यु गोइङ टु कोप द च्यालेन्ज अबाउट कन्ज्युमर ट्रस्ट अनलाइन डेलिभर्ड फुड भनेर सो कन्ज्युमरको कस्टमर्सको ट्रस्ट चाहिँ कसरी जितिन्छ होला त अब
अनलाइन डेलिभर्ड फुडहरुमा भनेर एनीवन क्यान आन्सर मेबी अलिकति त आइसकेको छ तर फेरि यु क्यान अलिकति थोरै इलाबोरेट अन इट सो निकिताले आन्सर गर्छ कि यसको हुन्छ यो एउटा एकदमै मेजर च्यालेन्ज छ अहिले हाम्रो कन्टेक्समा रोहितकोमा पनि होला मेरोमा पनि होइन कि कसरी ट्रस्ट दिलाउने भनेर छ अब यसको लागि एउटा एक किसिमले सिन्स हामीहरू टेक कम्पनी अथवा अनलाइन सोसियल मिडिया हामी सोसियल मिडियामा रिलाइ गर्ने भएको कम्पनी पनि भएको हुनाले अब एउटा वी क्यान युज त्यो प्लेटफर्म टु सो कि हामीहरू कसरी काम गरिरहेको छौँ कसरी पर्फर्म गरिरहेको छौँ रेगुलरली फ्रिक्वेन्टली कम्युनिकेट गरेर हुन्छ कि कस्टमर्सहरूलाई देखाएरै हुन्छ कि लाइभै देखाएर हुन्छ कि अथवा सेफ्टी मेजर्स हामीले के फलो गरेको छ एउटा ट्रान्सपेरेन्सी के त्यही भएर मैले अघि भने नि हामीहरू अहिले युजी केक्समा हामीहरू चाहिँ होल्डै गरेको कारण इभन द गभर्मेन्टले फुडको लागि पर्मिट दिइराख्दाखेरि पनि हामी आफू रेडी कतिको छौँ भनेर हो होइन अब वान्स वी हेभ अल द मटेरियल्स जुन हामीलाई ट्रस्ट छ कि हामी यो चाहिँ प्रेजेन्ट गर्न सक्छौँ कस्टमरलाई भनेर हामी आफू स्ट्रङली उभियौँ हामीले हाम्रो स्ट्रङली स्ट्यान्ड लियौँ भने चाहिँ त्यही कुरा कम्युनिकेट गर्ने कुरा हो अब चाहिँ बाँकी रहेको होइन र त्यो कम्युनिकेट चाहिँ थ्रु सोसियल मिडिया थ्रु गोइङ लाइभ हुन्छ कि अथवा एनी वे होइन र आफूले पनि क्वालिटी मेन्टेन गरेर अब यो प्रुभ गर्न त ठुलो च्यालेन्ज चाहिँ छ तर जुन मेजर युज गरेर हुन्छ त्यसलाई चाहिँ बेस्ट वेमा प्रपरली युटिलाइज गरेर अब त्यही हो वी आर टेकिङ द च्यालेन्ज भनौँ न ओके अलराइट सो मेरो अर्को क्वेसन चाहिँ लट अफ हामीले यहाँनिर क्वेसन सोद्धाखेरि सो रजिस्ट्रेसन गर्दाखेरि धेरैजनाले चाहिँ के सोध्नु भएको थियो भन्दाखेरि चाहिँ स्टार्टअप फाउन्डर्सहरूले चाहिँ अब बिकज यो टाइममा कतिजनालाई चाहिँ आफ्नो भनौँ न लिन हुनु मन लागिरहेछ अब सकेसम्म एक्सपेन्सेसहरू घटाउँछ अपरेसनको एन्ड एभ्रिथिङ सो वाट यु थिङ्क अहिले चाहिँ कसरी एक्सपेन्सेसहरू कट डाउन गर्न सकिएला त्यस पछाडि मार्केटिङमा घटाउनु पर्ने हो कि ह्युमन रिसोर्समा ले अफ गर्नुपर्ने हो कि वाट्स योर थट अन दिस हुन्छ नि यो कम्प्लिटली लिन जाने कुरामा अनि त्यस पछाडि सस्टेनेबिलिटी भनौँ एक हिसाबबाट सो यो क्राइसिसमा सस्टेन गर्नको लागि स्टार्टअप्सहरूको लागि चाहिँ वाट आर यु सजेसन्स वाट आर यु डुइङ अनि त्यस अरूलाई पनि के सजेस्ट गर्नुहुन्छ इफ कति चाहिँ क्यापिटल ब्याकअप नभएकाहरू स्टार्टअप्सहरू भनौँ न भर्खर स्टार्ट भएको अरू त्यति धेरै क्यापिटल ब्याकअप नभएको स्टार्टअप्सहरूलाई चाहिँ वाट डु यु सजेस्ट मेबी स्टार्ट रोहित दाइबाट सुरु गरौँ अब लाइक फुड मारीमा पनि हामीले यो कोभिडको लकडाउन हुनुभन्दा पहिला नै यो एकदमै मेजर डिस्कसन थियो क्या हाम्रो टिमको बिचमा पनि किनकि अपेरेन्टली वी हेभ अ बिग टिम क्या खास किनकि वी इन्क्लुड अ लट अफ डेलिभरी गर्ने भाइहरू र देन वी हेभ हुन्छ नि सिएसआर टिम मार्केटिङ टिम अनि त्यसपछि चाहिँ सबैजनाले मिलेर वी रन फुड मारियो अनि त्यो बेला चाहिँ इट वाज सच अ डिफिकल्ट डिसिजन जुन बेला वी ह्याड टु डिसाइड कि लाइक अब चाहिँ कोभिडले गर्दा वी अलरेडी वर सिइङ कि खास अर्डर्सहरू घटिरहेको थियो क्या सो कोभिडको हल्ला आइसकेपछि र मान्छेहरूले चाहिँ त्यो पोसिबिलिटी कि नेपालमा पनि कोभिड छ र हामीले नथाहा पाएको मात्रै हो भन्ने कुरा थाहा पाउने बित्तिकै अपेरेन्टली मान्छेहरू अफिस पनि थोरै गइरहेको थिए अ लट अफ आइटी कम्पनीजहरू चाहिँ दे ह्याड अलरेडी स्टार्टेड वर्किङ फ्रम होम पनि क्या अनि त्यस्तो हुँदाखेरि किनकि हाम्रो मेजर फुड मारियोको फोकस वाज लन्च सेगमेन्ट फर कस्टमर्स दे वाज अ मेजर ड्रप अर्डर्समा क्या अनि त्यो हेरिसकेपछि चाहिँ ठ्याक्कै जुन दिन लकडाउन भयो त्यो दिन चाहिँ वी ह्याड अ मिटिङ क्या स्केड्युल मिटिङ जस्ट फर कोभिडवाला कुरा क्या सो त्यो लकडाउन हुनुभन्दा पहिला चाहिँ वी स्याट डाउन होइन गभर्मेन्टले त्यो बेलासम्म लकडाउन हुन्छ भोलिदेखि भनेर पनि भनेको थिएन वी टक्ड अबाउट इट अनि आई एक्चुली सेट माई टिम क्या भनेर कि यो टाइममा चाहिँ इट्स गन बी अ भेरी डिफिकल्ट पोजिसन जुन बेला चाहिँ इफ आई हेभ टु से कि वी हेभ टु ले यु अफ किनकि लास्ट 1 महिनादेखि चाहिँ अरू 2 महिनादेखि चाहिँ वी हेभ बिन सिइङ यो कन्स्टेन्ट ड्रप अन अर्डर्स ड्यु टु डिफ्रेन्ट सिनारियोसहरू के नट जस्ट कोभिड अरू कुराहरू पनि थियो होला अनि त्यो भनिसकेपछि चाहिँ अब आई थिङ्क हामी जस्तो स्टार्टअप्सहरू जो चाहिँ रिलाइ अन त्यो हुन्छ नि वी आर अलरेडी एमभिपिजहरू के भन्न खोजेको चाहिँ वी आर अलरेडी यसरी बिल्डअप कि वी डोन्ट रियली हेभ एक्सेस पिपल क्या जस्तो कि मसँग 2टा एक्स्ट्रा मार्केटिङ एक्जिक्युटिभ छैन क्या एकजना बिदाई भयो भने अर्कोले काम गर्छ भनेर आई जस्ट हेभ 1 होइन त्यो सबै हुँदाखेरि पनि एट टाइम्स डिफिकल्ट डिसिजन्सहरू लिनै पर्यो भने चाहिँ लिनै पर्यो तर वाट इट मिन्स इज कि इफ यु क्यान टेक त्यो डिसिजन राइटली क्या जस्ट बिङ ट्रान्सपेरेन्ट टु टिम कि आजको दिनमा चाहिँ हाम्रो कन्डिसन यति हो आज अबदेखि चाहिँ हाम्रो रनवे चाहिँ 2 महिनाको मात्रै छ होला
or 3 महिनाको छ होला, त्यति पनि छैन होला. So being very transparent to them, letting them know कि this company is theirs. अनि at times जुन बेला चाहिँ we need you, like if you would be willing to work with us हुन्छ नि, maybe partially payment लिएर or something like that, it might just work out. Okay? It actually worked out for me. जुन बेला चाहिँ I asked my team कि what if एउटा condition मा चाहिँ I cannot pay you for 3 months, and almost like 100% of the team, जुन चाहिँ office team थियो, they said कि they would want to work त्यस्तो condition मा पनि. त्यसलाई चाहिँ there are different ways to handle things के. तर सधैँ lean चाहिँ त्यो it's not just about crisis. lean चाहिँ सधैँ हुनै पर्यो. कतिजनाले चाहिँ त्यस्तो गर्न मिल्दैन. सबैजना त्यति privilege हुँदैन कि खास हैन मलाई 3 महिनासम्म स्यालेरी नभए पनि हुन्छ भन्ने मान्छे पनि सबैजना हुँदैनन्. मिल्न नि मिल्दैन कतिजनाको. सो एकदमै मिलाएर टिमसँग कुरा गरेर मात्रै यस्ताले डिसिजन्सहरू दिन मिल्छ होला. ओके, अलराइट. सो व्हाट्स योर थट अन दिस निकिता? यो कुरामा चाहिँ आई थिंक म्युट भइरहेछ निकिताको. ओके, अब आइरहेछ होला है. अब त्यही हो, स्टार्टअपकै कुरा अहिले रोहितले पनि त्यही नै गर्यो होइन. देयर आर अ लट अफ अप्सन्स. अब इम्प्लोइलाई पनि सिधै ले अफ गर्नु भन्ने कुरा राम्रो पनि हुँदैन. तर अब ग्लोबली हेर्ने हो भने पनि अब कति पर्सेन्टेजले सबैतिर नै अनइम्प्लोइमेन्टको अलिकति बढी नै रहेको छ होइन. तर हाम्रो केसमा हामीहरू अब सकेसम्म त्यो अप्सनमा चाहिँ जानै चाहँदैनौँ. अनि यही कुरालाई लिएर अस्ति भर्खर एकजना हाम्रो लयरसँग पनि कुरा मिटिङ भएको थियो. अब उहाँले पनि धेरै अप्सन्सहरू देखाउनु भयो होइन. सो त्यसलाई पनि युज गर्न सकिन्छ कि एउटा भनेको भलिन्टियर, जस्तो अघि रोहितले भन्यो, मेबी फर सर्टेन टाइम जसले चाहिँ अब यो फाइनेन्सियल्सलाई मिलाउने नै हो होइन. सो यो क्राइसिसको बेलामा सबैजना कलेक्टिभली सँगै आउनुपर्छ र सँगै बुझ्नुपर्छ, किनकि हामी सबैले पाएको दुःख त एउटै हो नि त, सबैले पाएको. सो यसमा सँगै छौँ भने चाहिँ अब अगाडि बढ्नको लागि पनि एज अ टिम हामीहरू कलेक्टिभली कसरी अगाडि बढ्न सक्छौँ त. सो मेबी भलिन्टियरली यदि जसलाई हुन्छ नि पार्सियल पेमेन्ट्स गर्दै र पछि राम्रो गर्दै गएपछि पेमेन्ट गर्ने हिसाबले पनि हामी चल्न सक्छौँ. अब अर्को ले अफै गर्ने हो भने पनि एउटा अप्सन हुनसक्छ जहाँ चाहिँ 50% दिएर 50% स्यालेरी चाहिँ दिएर फर सर्टेन मन्थ ले अफ गरेर फेरि आफ्टर सर्टेन मन्थ उहाँ त्यही मान्छेलाई रिहायर गर्ने पनि अप्सन छ. लिगल एउटा प्रोसिड्युर्स चाहिँ छ भनेर पनि स्टार्टअपको लागि एउटा प्रोसिड्युर छ भनेर पनि भन्नुभएको थियो लयरले होइन. सो डिफ्रेन्ट अप्सनहरू छ. अब त्यसैलाई लिएर सकेसम्म त कसरी सेल्फ सस्टेन भइहाल्ने, मेबी वेबसाइटको कामहरूलाई अगाडि बढाएर अथवा आफ्टर लकडाउनको प्रिपेरेसन चाहिँ मजाले गरेर मिनवाइल अब त्यतिखेरसम्म चाहिँ त्यही हो, पार्सियल पेमेन्ट अथवा भलिन्टियरली अथवा टिमलाई पनि बुझाएर अथवा पर्यो नै भने पनि ले अफको पनि अप्सन हुनसक्छ. तर जुनमा चाहिँ मैले भनिहालेँ हामी जान चाहिँ चाहँदैनौँ होइन. अब यो कति लामो जान्छ यो लकडाउन भन्ने पनि खास हामी सर्टेन छैनौँ. अब यस्तो अनसर्टेन सिचुएसनमा एउटा फिक्स्ड डिसिजन लिन पनि खासमा गाह्रो पनि भइरहेको छ होइन. तर लुकिङ एट अल द अभाइलेबल अप्सन्सहरू, जे अप्सनहरू अभाइलेबल छ त्यसमा चाहिँ बेस्ट भनेको अहिलेलाई फाइनेन्सियल म्यानेजमेन्ट चाहिँ लिमिटेड स्पेन्ड गरेर होइन, लिमिटेड स्पेन्डहरू गरेर अथवा फर्दर इन्भेस्ट नगरेर अथवा क्यापिटल छैन भन्ने जे अर्निङ भएको छ र जसलाई कति हेल्प गर्छ र जसको मन्थली वेजेसले नै त्यही मन्थलाई नै एकदम सस्टेन गराउनु पर्ने छ भने उहाँहरूलाई प्रायोरिटीमा राखेर हुनसक्छ. सो त्यसरी चाहिँ एउटा कलेक्टिभली टिमले नै एउटा डिसिजन लिएर अब अगाडि बढ्ने चाहिँ सोचिरहेको छौँ होइन. तर होपफुल्ली अब छिटै राम्रै हुन्छ कि भन्ने एउटा होप चाहिँ छ. अब लेट्स सी, खासमा एकदमै अनसर्टेन सिचुएसन छ अहिले सन्तोष. अलराइट, पवित्र दाइको थट अन दिस लाइक? म्युट भइरहेछ. ओके, सरी, सिधै बोल्ने बानी छ है. यही हो च्यालेन्जेस. म अलि रोहित र निकिताको कुरा सुन्दै गर्दाखेरि इमेजिन गरिरहेको थिएँ, लाइक लेट्स इमेजिन एउटा ठुलो चौर होइन अथवा एउटा जङ्गल जहाँ चाहिँ एकदम बेसरी हुरी चलेर क्या होइन. अनि त्यो बेलामा चाहिँ आई थिङ्क सानो सानो पिसेसहरू, सानो सानो एनिमल्सहरूलाई गाह्रो पनि हुँदैन,
यदि इफ दे फाइन्ड केही लुक्ने ठाउँ क्या केही छेकिने ठाउँ होइन सो उनीहरूलाई चाहिँ केही सानो सपोर्टले पनि दे क्यान सर्भाइभ क्या है अनि आई थिङ्क यस्तो हावाहुरी चल्दा फेरि ठुलै च्यालेन्ज पनि ठुलै एनिमल्सलाई पनि हुन्छ क्या किनभनेदेखि हावाको प्रेसर त बढी पर्छ नि त तर फेरि के फरक पर्छ भनेदेखि त्यो ठुलो हावाले अथवा हावाले ठुलोलाई असर कतिको पार्छ कि पार्दैन भन्ने कुरा चाहिँ त्यो एनिमल कतिको ग्राउन्डेड छ भन्ने कुरामा फरक पर्छ क्या अनि आई थिङ्क अहिले इट्स अ भेरी इन्टेन्स टेस्ट फर अल सर्ट अफ अर्गनाइजेसन होइन सानोलाई यस्तो खालको सिचुएसनलाई एकदमै इम्प्याक्ट पार्न सक्छ एकदमै चाँडै इम्प्याक्ट पार्न सक्छ अघि नै रोहितले भने जस्तै तर सानो हुनुको एउटा फाइदा के छ भनेदेखि निड्स पनि सानो हुन्छ होइन एक्स्ट्रा अननेसेसरी रिसोर्सहरू पनि मेन्टेन गरे हुँदैन विच मिन्स इफ यु फाइन्ड राइट काइन्ड अफ सपोर्ट यु क्यान लिभ फर अ भेरी लङ टाइम क्या यस्तो खालको क्राइसिसमा पनि होइन विच इज वान अफ द इजिएस्ट वे फर अर्गनाइजेसन्स होइन अर्को कुरा ठुलो अर्गनाइजेसनलाई पनि यस्तो खालको टाइममा चाहिँ अलिकति ठुलो हुँदै जाँदाखेरि आई थिङ्क अर्गनाइजेसन सुड अल्सो लर्न टु किप देमसेल्फ ग्राउन्डेड विथ रिजर्भ्स होइन के खालको इन्सुरेन्सेसहरू के खालको ब्याकअप प्लानिङ्सहरू त्यो गर्ने बानी चाहिँ गऱ्यो भनेदेखि अलिकति यस्तो खालको डिफिकल्ट टाइममा चाहिँ म्यानेज गर्न मिल्छ जस्तो लाग्छ अब कारखानाको केसमा कुरा गर्ने हो भनेदेखि हामीले यो सिचुएसनलाई अलिकति अगाडिदेखि नै एनालाइज गरिरहेको थियौँ जब इटालीमा भर्खर सुरु भएको थियो आजभन्दा लगभग 4 हप्ता जस्तो अगाडि हामीले केसेसहरू चाहिँ एनालाइज गरिरहेको थियौँ हुन चाहिँ हामी अहिले पनि हरेक 2-3 दिनमा चाहिँ बसेर कोभिड म्यानेजमेन्ट टिम बसेर चाहिँ डिफ्रेन्ट केसेसहरू के जस्तो आजबाट 1 हप्तामा लकडाउन खुल्यो भने चाहिँ हामी कसरी रियाक्ट गर्ने अबको 3 हप्ता अथवा 4 हप्तामा लकडाउन खुल्यो भने कसरी रियाक्ट गर्ने होइन यो खालको स्ट्राटेजीहरू चाहिँ हामीले टाइममा बनाएर हुन्छौँ किनभनेदेखि हुन त अब यो आउटकम हाम्रो हातमा छैन तर मेन्टली त प्रिपेयर्ड हुन सक्छौँ त दुवै खालको केसेसमा भन्ने खालको त्यो गर्नको लागि चाहिँ हामी त्यो केस एनालाइसिसहरू चाहिँ हरेक 1-2 दिनमा गरिरहेको हुन्छौँ क्या अनि अर्को कुरा पर्टिकुलरली अहिलेको यो लिन हुने कुरामा चाहिँ मलाई के इम्पोर्टेन्ट लाग्छ आई टोटली अग्री विथ निकिता यसमा चाहिँ अहिले डेफिनेटली पैसा कमाउने टाइम पनि होइन र पैसा कमाउने सिचुएसन पनि छैन अहिलेको टाइममा चाहिँ मान्छे कमाउने हो जस्तो लाग्छ क्या भन्न खोजेको चाहिँ आई थिङ्क वी सुड नट बी फोकसिङ अन रेभेन्युज फर नाउ तर त्यो भन्दै गर्दाखेरि बी भेरी क्लोज टु योर टिम होइन जहाँनिर चाहिँ कस्ट रिडक्सन गर्न मिल्छ त्यो वेजहरू चाहिँ डेफिनेटली एक्सप्लोर गर्नुपर्छ अब कारखानाको हकमा हामीले आजभन्दा 3 हप्ता अगाडि नै हाम्रो स्यालेरिजहरू चाहिँ अलाउन्सेस काटिसक्यो क्या अहिले बेसिक स्यालेरी मात्र गइरहेको छ सबैजनाको अलाउन्सेस काटिसक्यो विच मिन्स तर फेरि त्यो गर्दाखेरि के हो भनेदेखि हाम्रो बरु सपोर्ट स्टाफको खासै काटिएन होइन उनीहरूको रिडक्सनै भएन मिड लेभल म्यानेजमेन्ट र मिड लेभल स्टाफहरूको चाहिँ मेम्बर्सहरूको चाहिँ लगभग 30% जतिले स्यालेरी कट भएको छ होइन अलाउन्सेस व्हेरेज कोर म्यानेजमेन्ट टिमको 50%ले काटेछ क्या अनि आई थिङ्क दिस इज अल्सो वान अफ द वेज टु म्यानेज यस्तो खालको च्यालेन्जेसहरू यस्तो च्यालेन्जिङ टाइममा होइन तर हामीले कतिजनाले चाहिँ त्यो डिसिजन लिँदाखेरि अहिले खास त्यो बेलामा फेरि त लकडाउन पनि भएको थिएन अथवा भर्खरै सुरु भएको थियो होइन किन हतारमा डिसिजन ल्या जसरी कुरा गर्दै हुनुहुन्थ्यो तर हामीले के भनेको थियौँ भनेदेखि अब लाइकली अब 2-3 हप्तामा लकडाउन खुल्ला त्यो त एकदम राम्रो सिचुएसन भयो होइन तर डिफिकल्ट सिचुएसनमा त यो डिफिकल्ट डिसिजन बनाउनै पर्थ्यो तर डिफिकल्ट डिसिजन बनाउँदाको एउटा फाइदा के भनेदेखि अब हामीले यति डिफिकल्ट डिसिजन बनाइसकेका छौँ कि हामी यो डिसिजनका साथ अर्को के अरे 4 देखि 5 महिना आरामले सर्भाइभ गर्न सक्छौँ क्या होइन अनि आई थिङ्क प्लानिङ फर द्याट काइन्ड अफ ब्याकअप इज भेरी भेरी इम्पोर्टेन्ट एट दिस टाइम अनि अर्को कुरा चाहिँ लेइङ अफ सुड नट बी द नर्म है मेरो विचारमा चाहिँ सकेसम्म कस्टलाई चाहिँ कसरी रिडक्सन गर्न सकिन्छ किनकि भनौँ न एउटा अहिलेको लागि रेन्ट लुज गर्नु पर्यो भने पनि केही गाह्रो नहोला किनकि यु क्यान फाइन्ड रेन्ट क्या रेन्ट डज नट ह्याभ फिलिङ्स होइन के अरे यो रिसोर्सेस डज नट ह्याभ फिलिङ्स बट पिपल ह्याभ अनि त्यो हिसाबले चाहिँ सकेसम्म आई थिङ्क लेइङ पिपल अफ सुड बी द लास्ट अप्सन होइन तर सकेसम्म त्यो भन्दै गर्दाखेरि इम्प्लोइजहरू अथवा मेम्बर्सहरू पनि आई थिङ्क दे सुड बी भेरी कन्सिडरेट र फ्लेक्सिबल हुनुपर्छ होला किनकि यो डिफिकल्ट टाइममा चाहिँ जतिको कोहेसिभ भएर एउटा युनिट भएर हामीले काम गर्न सक्यो यस्तो खालको क्राइसिसहरूलाई चाहिँ त्यति नै म्यानेज गर्न सकिन्छ होला अनि अर्को कुरा चाहिँ यस्तो अलिकति एङ्जाइटी हाई हुने टाइममा चाहिँ एकदम पोजिटिभिटी नै फ्लो गर्नुपर्छ होला जस्तो अब हाम्रो लागि हामीले त्यो इमिडिएटली हाम्रो सबै अपरेसन्स बन्द गरेर रेभेन्यू जिरै छ अहिलेको टाइममा सम पिपल भन्दा पनि लाइक लार्ज नम्बर अफ पिपल हु आर वर्किङ अनलाइन दे आर वर्किङ फ्रम लाइक बिहानदेखि बेलुकासम्म क्या फ्री रिसोर्सहरू क्रिएट गर्न वर्कसप्सहरू क्रिएट गर्न टिचरलाई ट्रेनिङ दिएको छ प्रिन्सिपललाई ट्रेनिङ दिएको छ होइन त्यो अहिले त पहिलाभन्दा बढी काम गरिरहेको छ कि तर अनि अहिले वान थिङ द्याट इज हुन्छ नि त्यो अरू बेला कहिले पनि कमाउन नमिल्ने बेला भनेको चाहिँ अहिले पिपल आर ह्याप्पी बिकज अफ आवर वर्क क्या पहिला पिपल वेयर जस्ट सेटिस्फाइड फर द सर्भिस दे आर गेटिङ अहिले दे आर हम्बल दे आर ग्रेटफुल एन्ड दे आर ह्याप्पी बिकज वी एक्जिस्ट क्या अनि आई थिङ्क अहिलेको टाइममा चाहिँ द फोकस सुड बी मोर अन अर्निङ पिपल द फोकस सुड बी मोर अन सेभिङ पिपल
हैन तर यो होल प्रोसेसमा आई टोटली अग्री विथ सन्तोषले भनेको कुरा वी शुड डेफिनेटली लुक फर वेज टु बी मोर एन्ड मोर लिन त्यसमा अब के काट्न मिल्छ घटाउन मिल्छ मेन कुरा चाहिँ एउटा युनिट भएर चाहिँ त्यसलाई अप्रोच चाहिँ गर्नुपर्छ होला द्याट्स माई एन्सर अलराइट सो म फेरि अलिक ब्याक पहिलाकै टपिकको क्वेसन्सहरू लिन थालेँ पवित्र दाइलाई नै क्वेसन आएको छ सो अनलाइन र अफलाइन एजुकेसनको स्कोप कस्तो देख्नुहुन्छ र डु यु थिङ्क यो रिमोट एरियाजहरूमा जहाँ इन्टरनेटको पेनिट्रेसन अझै लो छ होइन जहाँनिर चाहिँ इन्टरनेट अझै प्रब्लम नै छ सो त्यसमा के देख्नुहुन्छ एजुकेसनमा भनेर सोध्नु भएको छ डेफिनेटली है अब म चाहिँ सर्ट टर्ममा र मिड टर्ममा चाहिँ एजुकेसनको कुराहरूमा चाहिँ चेन्जेस देख्छु किनकि इमिडिएटली घरबाट बाहिर निक्लिन सक्ने अवस्था छैन लर्निङ भयो भने घरमै हुन पर्ने हो र हुन सक्ने हो त्योभन्दा बाहिर तले लर्निङ नै हुन सक्दैन जस्तो लाग्छ होइन मिड टर्ममा के खालको मिक्स मोडल जान्छ होला जहाँ चाहिँ बच्चाहरूले के खालको अनलाइन अथवा डिस्टेन्स लर्निङ अप्सन पनि पाउँछन् होला र के खालको अफलाइन लर्निङ पनि हुन्छ होला लङ टर्ममा चाहिँ I think will come out of it as key technology is a very important part of education है भन्ने त्यो अन्डरस्ट्यान्डिङमा आउँछ होला र अघि the question that I see there त्यसमा चाहिँ के भन्देखि गाउँतिर डेफिनेटली अनलाइन पेनिट्रेसन अथवा इन्टरनेट पेनिट्रेसन राम्रो छैन होइन तर फेरि डिस्टेन्स लर्निङ भन्ने बित्तिकै हामीले इन्टरनेट बेस्ड एजुकेसन नै हुनुपर्छ र भन्ने क्वेसन पनि छ नि त होइन मैले अस्ति माई इमोसन्स म्याटरसँग एउटा कन्भर्सेसनमा पनि अहिलेको बेलामा हामीले कसरी एजुकेसन अप्रोच गर्नुपर्छ होला भनेदेखि एजुकेसनको काम भनेको सिलेबस सकाउने होइन नि त सिलेबस इज जस्ट अ मिडियम टु एजुकेट ओर मेक हाम्रो बच्चाहरूलाई बिट मोर अवेर आफ्नो वरिपरि भएको समस्या समाधान गर्न सक्ने हामी सँगै छौँ है हामी समुदाय हौँ है केही पर्यो भने हामी एकअर्कालाई छौँ भन्ने त्यो फिलिङ गराउने राम्रो मोरल्स दिने असल मान्छे बनाउने त्यो हो नि त एजुकेसनको पर्पस होइन अहिलेको टाइममा एउटा टिचर भएर गाउँमै हुनुहुन्छ भने पनि वाउ हामी गाउँमै छौँ भने पनि एज अ टिचर एउटा शिक्षकको नाताले आफ्नो स्टुडेन्टको अभिभावकलाई फोन गरेर एकचोटि बाबुलाई फोन दिनु न एकचोटि नानीलाई फोन दिनु न म एकैछिन कुरा गर्छु भन्नुले नै कति ठुलो रोल प्ले गर्न सक्छ क्या आज एकचोटि फोन गरेर मैले एउटा स्टुडेन्टलाई बाबु आज नानी तिमी आज दिनभरि के गर्यौ के सिक्यौ भनेर एकैछिन सोध्नाले नै कति ठुलो फरक पर्छ होला क्या सो आई थिङ्क नाउ द क्वेसन इज मेरो सिलेबस सकिन्छ कि सकिँदैन म एक्जामको लागि प्रिपेयर्ड हुन्छ कि हुँदैन मेरो ब्याचलर्स मेरो एसई सकिन्छ कि सकिँदैन त्यो क्वेसन होइन कि एजुकेसनको लार्जर क्वेसन आन्सर गर्नुपर्छ होला अहिलेको टाइममा बच्चाहरू खेलेर मात्रै बस्ने कि यो होल प्रोसेसलाई अलिकति रिफ्लेक्ट गराएर एजुकेसनल एक्टिभिटीको रूपमा नि कन्भर्ट गर्ने होइन अनि यसमा अभिभावकको पनि उत्तिकै जिम्मेवारी हुन्छ होला आफ्नो घरको वरिपरि यत्रो भनौँ न अहिले एउटा अहिलेको अभिभावकको सहरको अभिभावक र गाउँको अभिभावकको एउटा ठुलो समस्या भनेको छोराछोरीलाई आफ्नो टाइम दिन सक्दैन अब त टाइम छ नि त अब त दिनु न घरमै बसिरहनु भएको छ होइन आफूले सिकेको कुराहरू सिकाउनु आफ्नो हुन्छ नि परिवारबाट संस्कारबाट आएको कुराहरू सिकाउनु होइन त्यो कुराहरू एकदमै इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ मलाई अब अफकोर्स देयर इज अ लार्जर एङ्गलबाट हेर्दाखेरि त्यो सिस्टम्स होइन ब्याचलरको सिस्टम एसईको सिस्टम यो सिस्टमहरू छ अब यो सिस्टमहरूलाई चाहिँ कसरी कन्टिन्यू गर्ने भन्ने कुरालाई चाहिँ अहिले हतार नगरौँ जस्तो लाग्छ कि किनकि यस्तो क्राइसिसको टाइममा लर्निङ कन्टिन्यू हुनुपर्ने हो एसई भनेको मात्रै लर्निङ चाहिँ पक्कै पनि होइन है the question that's there like SE को लागि कुनै स्पेसिफिक प्रोग्राम छ कि छैन भन्दाखेरि हाम्रो वेबसाइटमा हामीले SE को लागि प्रिपेयर गराउन हेल्प गरिरहेको अनलाइन वेबसाइटहरूको एउटा लिस्ट नै तयार गरेर राखेका छौँ त्यसमा अब मिडासको आफ्नै स्पेसेसहरू छ अहिले होइन निमा एकाडेमीले पनि गरिरहनु भएको छ अरूहरूको पनि अनलाइन लर्निङ टुल्सहरू दिनुभएको छ त्योहरू गएर हेर्नुभयो भने चाहिँ अहिले त टिभीमा पनि कति आइरहेको छ मैले देखेको थिएँ सो आई थिङ्क त्यसरी चाहिँ लर्निङलाई कन्टिन्यू गरौँ लर्निङ भन्ने कुरा चाहिँ स्कुलमा गएर एउटा किताब खोलेर होमवर्क गरेर लर्निङ भन्ने डेफिनेसनलाई चाहिँ त्योभन्दा अलिकति माथि उठ्नुपर्छ होला जस्तो लाग्छ मलाई अब अलराइट हस् थ्याङ्क यू दाइ म रोहित दाइलाई क्वेसन फेरि अर्को यहाँनिर आएकै क्वेसनमा मैले दाइलाई रिफ्रेस गरेँ यो क्वेसन चाहिँ सो हजुरले अघि आफ्नो स्टाफ्सहरूलाई टिम मेम्बर्सहरूलाई चाहिँ यो एड कन्भर्सेसन अनि उनीहरू चाहिँ देवर रेडी टु नट गेट पेड फर एटलिस्ट 3 months पनि भन्नु भन्नुभयो सो यो गर्नलाई चाहिँ कुनै पनि बिजनेस ओनर्स अन्टरप्रेन्योर्सहरूले चाहिँ यस्तो इन्भाइरोमेन्ट क्रिएट गर्नलाई चाहिँ के गर्नुपर्छ होला आफ्नो वर्क प्लेसमा भनेर सोध्नु भएको छ व्हाट डु यु थिङ्क सच अ डिफिकल्ट क्वेसन के खास किनकि के गर्नुहुन्छ भन्दा पनि इट्स अ ओभरअल प्रोसेस होइन जुन चाहिँ हामीले लास्ट 2 yearsमा त्यो जुन जसरी हामी ग्रो हुँदै गयौँ विथ हाम्रो टिम मेम्बर्सहरू अनि जुन लेभलको ट्रस्ट छ टिम मेम्बर्सलाई फुटबरीमाथि र मलाई टिम मेम्बर्समाथि अनि अब इट्स अ प्रोसेस जुनमा चाहिँ त्यो बिल्डअप हुँदै जान्छ क्या इट क्यान नट ह्यापन हुन्छ नि त्यो 1 महिनामा कि वी स्टार्ट अ कम्पनी
अनि 2 महिनापछि चाहिँ आई से टु माई टिम कि नेक्स्ट 3 months है अब चाहिँ आइम नट गोना पे यु तर वुड यु वान्ट टु वर्क त्यो बेला चाहिँ आई डोन्ट थिङ्क कि दे गोना से यस होइन तर इट अल स्टार्ट्स विथ कि त्यो फर्स्ट इन्टरभ्यू चाहिँ हामीले कसरी लिन्छौँ कसलाई लिएर आउँछौँ टिममा हामीले इन्टरभ्युज लिँदाखेरि चाहिँ मोस्टली यस्ताले मान्छेलाई लिन्छौँ जसलाई चाहिँ फुड मारियो जस्तै कम्पनीमा नै काम गर्न मन थियो अर मेबी त्यो पर्टिकुलर सेक्टर नै दे थिङ्क अफ इट एज समथिङ द्याट दे वुड वान्ट टु डु फर नेक्स्ट 5-10 years होइन अनि त्यस्तो भइसकेपछि त्यसपछि त्यो ग्रुमिङ पार्ट स्टार्ट हुन्छ क्या अनि देन वी वर्क फर लाइक 6 months एक वर्ष 2 वर्ष टुगेदर टु कम अप विथ द कन्क्लुजन कि 2 वर्ष 2.5 वर्ष त सँगै काम गरिसक्यौँ स्यालेरीको कहिले पनि प्रब्लम भएको थिएन फर्स्ट टाइम फुडमारी निड्स अस फर नेक्स्ट 2-3 months वुड यु से यस अर नो भन्ने कुरा त्यसरी बन्दै जान्छ क्या आई डोन्ट थिङ्क कि देयर इज अ स्पेसल वान थिङ हुन्छ नि विच इज गन हेल्प कुनै पनि कम्पनी विथ दिस इट्स बेसिकली त्यो प्रोसेस नै फ्रम वेयर यु गेट त्यो पर्सन अन बोर्ड कस्ताले मान्छे लिएर आएर र कति टाइम र कसरी त्यो टाइम स्पेन्ड गरेको छ ओभर द टाइम त्यस्तो लाग्छ मलाई चाहिँ अलराइट थ्याङ्क यू सो मेरो अर्को क्वेसन चाहिँ सो अहिले धेरै इकमर्सहरूले होइन सो 2 डिफ्रेन्ट ब्रान्ड्सहरू कोलाबोरेट गरेर अहिले एउटै रुफबाट भनौँ न अफलाइनलाई अनलाइन बनाइरहेछन् अरू नयाँ भर्टिकल्सहरू लिएर आइरहेछ वाट डु सी इट्स अल फर 3 नै 3 जना जसले एन्सर गर्दा नि हुन्छ सो यसको फ्युचर पोसिबिलिटिज के देखिरहनु भएको छ होइन अरू कतातिर यो नयाँ भर्टिकल्सहरू आइरहेछ मेबी फुड डेलिभरी कम्पनीजहरूले आफ्नो इकमर्स सुरु गरिरहेछन् कतिले एउटा भनौँ न फुड मान्डु स्टार्टेड ओन खानपिनले छुट्टै आफ्नै 2-3टा ब्रान्डहरू सस्तो डिल अर दराज बिग मार्टसँग अरू त्यस्तो भइरहेछ सो वाट डु यु थिङ्क अब यो यसले चाहिँ फ्युचर कता लग्छ होला अर विल दे कन्टिन्यू डुइङ दिस पछि पनि अर जस्ट गेस मेबी धेरै क्वेसन चाहिँ यही रिलेटेड आएको कारणले मात्रै आम आस्किङ बिकज दो मेबी यु नट डुइङ दिस थिङ अहिले वाट डु यु थिङ्क के लाग्छ तपाईँहरूलाई मैले गरौँ कि निकिता वुड वान्ट टु आन्सर अर लाइक पवित्र दाइ मेबी ओके म आफ्नो इनपुट मैले आफूले जे जति देखेको छु त्यसमा म भन्छु त्यसपछि मेबी पवित्र दाइ क्यान एड अन अब मैले यस्तो हेर्दाखेरि जस्तै यो मार्टहरू गरिरहेको छ मार्टहरूले आफ्नो अनलाइन गरिरहेको छ दराजहरूले गरिरहेको छ इकमर्सहरूले गरिरहेको छ अहिले चाहिँ सबैले बिजनेसको लागि भन्दा पनि एउटा कम्युनिटीको लागि गरिरहेको छ होइन र मेन बिजनेस जसले अहिले गरिरहेको छ उसको मेन बिजनेस यो होइन के सो यो यसलाई नै लङ टर्म गर्नेहरू चाहिँ र अहिले जसले गरिरहेको छ उनीहरूले लङ टर्म गर्छ जस्तो लाग्दैन मलाई तर के लाग्छ भने कम्पनीज लाइक बिग मार्ट अनि यो ग्रोसरिजहरू भयो उनीहरूले चाहिँ अब यो अनलाइन इकमर्सहरूलाई अलिकति सिरियसली लिन्छ होला जस्तो लाग्छ कि ए ल अब अनलाइन चाहिँ आउन लाग्यो र अघि पनि मैले भनेको कुरालाई कनेक्ट गर्दाखेरि मार्केट अझै एडप्टिभ हुन्छ अनलाइन सप गर्नको लागि सो मेबी ग्रोसरिज पनि अनलाइन सप गर्ने ट्रेन्ड अझै बढ्न जान सक्छ होइन सो यस्तो केसमा बिग मार्ट जस्तो भयो अथवा अरू मार्ट्सहरूले चाहिँ इकमर्सलाई सप्लाई गर्न सक्छ जहाँ इकमर्सले इजिली गएर बिग मार्टहरूसँग जस्तो मार्टहरूसँग टाइअप गरेर सेल गर्न सक्छ सो यो सेल गर्ने कुराहरू इकमर्सले नै लिँदा राम्रो लिएको राम्रो किनकि उनीहरूसँग टेक्निकल सपोर्ट हुन्छ डेलिभरी सपोर्ट हुन्छ र चाहिने जुन सपोर्ट किनकि उनीहरूले बिजनेस मोडलै त्यसरी सेट गरेको हुन्छ टेक सपोर्ट मैले भनिहालेँ टेक सपोर्ट डेलिभरी सपोर्ट एउटा टिम त्यही अनुसारले क्रिएट गरेको हुन्छ होइन सो फोकस चाहिँ डाइभर्ट यो अनलाइन सेलको डाइभर्ट चाहिँ मार्टहरूले इकमर्सलाई नै जसरी अहिले गरिरहेको छ टाइअप गरेर गरेको राम्रो होइन सो लङ टर्ममा अब यसैलाई मात्रै फोकस गरेर चाहिँ गर्छ जस्तो लाग्दैन तर आई थिङ्क यो ग्रोसरीको ट्रेन्डहरू र अनलाइनलाई जुन पहिला नेपालमा जुन त्यति धेरै भाउ दिँदैन थियो जहिले पनि लजिस्टिक्सको प्रब्लम हुने यताउति हुन्थ्यो होइन सो त्यो पनि अलिकति घट्छ होला जस्तो लाग्छ मलाई चाहिँ ओके एनी डिफरेन्ट थट कुनै अरू छ हामी रोहित दाइलाई अरू पवित्र दाइलाई मलाई चाहिँ पर्टिकुलरली के लाग्छ होइन यो हुन्थ्यो नै ओभर नेक्स्ट 1 year हुन्छ नि अलिकति चाँडै मात्रै भएको हो क्या सो आइम भेरी स्योर कि फुड मान्डु अलरेडी ह्याड यो पर्टिकुलर कुरा उहाँहरूको दिमागमा कि दे वान्ट टु गेट इन्टु यो तरकारी लाइक हुन्छ नि समथिङ एल्स के किनकि भर्टिकल बेग्लै भए पनि दे हेभ यो डेटा अफ यति धेरै रेस्टुरेन्ट्सहरू जहाँ चाहिँ दे क्यान अलवेज सप्लाई हुन्छ नि त्यो तरकारी ग्रोसरीहरू दे वुड वान्ट टु लेभरेज द्याट के
तर यति अग्रेसिभली यति चाँडै चाहिँ आउँदैन थियो होला, कोभिडले गर्दा चाहिँ आयो। पार्टनरसिप्सहरू चाहिँ इज द बेस्ट थिङ अबाउट दिस क्या, किनकि अब जुन पार्टनरसिपको लागि चाहिँ वी वुड हेभ वेटेड फर अ मन्थ टु गेट द राइट प्राइसेस, त्यो चाहिँ अब 2 दिन कुर्नुपर्छ क्या। सो इफ वी अप्रोच अ ब्रान्ड हुन्छ नि भनेर कि वी हेभ द लजिस्टिक्स इन लाइक वी हेभ लजिस्टिक्स, वी हेभ कस्टमर्स, वी क्यान डेलिभर इट फर यु हुन्छ नि, किनकि तपाईँको कतिजना कस्टमर्सहरू आउन सक्छन् र यता मान्छे घरबाट बाहिर निस्किरहेको छैन। सो त्यो पार्टनरसिप्सहरू चाहिँ एकदमै राम्ररी बिल्ड भइरहेछ क्या। र ओभर द टाइम यो नेक्स्ट 2-3 महिना 4 महिनामा यति राम्रो ट्रस्ट बिल्डअप हुन्छ होला अमङ यो ब्रान्ड्सहरू, लजिस्टिक्स कम्पनी भनौँ न अहिलेको लागि, फुडमान्डु जस्तो कम्पनी, बोजिल जस्तो कम्पनी, इफ फुडमान्डी एभर कम्स इन्टु दिस, फुडमान्डी जस्तो कम्पनीहरू पनि जहाँ चाहिँ विल हेभ अ गुड रिलेसन, विल हेभ अ भेरी गुड ट्रस्ट विथ डिपार्टमेन्टल स्टोर्सहरू, यो ब्रान्ड्सहरू, चेन अफ ब्रान्ड्सहरू भनौँ न, टु हेभ मेबी एउटा टाइममा म्युचुअल वेयर हाउस क्या, अरू वेयर हाउस उहाँले बनाइदिनु सक्नुहुन्छ हाम्रो लागि, जहाँ चाहिँ वी क्यान पिक एन्ड डेलिभर। सो basically I think it's a good thing and it's happening for a reason. It was definitely going to happen 1 वर्षपछि अनि जुन चाहिँ आजै भयो, so it's good. Okay, so मेरो अर्को क्वेसन चाहिँ, so any speakers or panelists can answer this one as well. So startupहरूले अहिले startup community अहिले realize गरे हो कि it's not just sharing photos or videos together, रिसोर्सेसहरू सेयर गर्नुपर्छ, or सँगै ग्रो गर्नको लागि वी हेभ टु हेभ पोलिसी लभिङ, बेटर लजिस्टिक्सको लोकेसन्सहरू, यो सबै कुराहरू अब चाहिँ रियलाइज गरे हो, यो क्राइसिसले रियलाइज गराइदियो भनेर सोध्नु भएको छ। व्हाट डु यु थिङ्क? I'll try and answer that है त। होइन है, आई थिङ्क त्यो रियलाइजेसन पहिलादेखि नै छ जस्तो लाग्छ एउटा लेभलमा चाहिँ। जस्तो म आफै पनि नेप्लिज यङ एन्टरप्रेन्योर्स फोरममा त्यो कम्युनिटीमा भएको, इट्स आई बिन देयर सिन्स 2014 होइन, इट्स बिन अलमोस्ट बिन कति भयो लाइक 6 years भइसक्यो त्यो कम्युनिटीमा भएको होइन। म त्यो कम्युनिटीमा मेम्बर भएर धेरै लामो समय कन्ट्रिब्युट गरेँ। लास्ट इयर म काठमाडौँ च्याप्टरको प्रेसिडेन्ट थिएँ। अहिले वी हेभ अ लार्ज कम्युनिटी अफ अलमोस्ट 500 एन्टरप्रेन्योर्स थ्रु आउट द कन्ट्री होइन। त्यसमा त 100 त काठमाडौँमा मात्रै हुनुहुन्छ। त्यो कम्युनिटीको थ्रुबाट हामीले धेरै काम गरेका छौँ होइन। त्यो भनेको चाहिँ अब जस्तो अब कतिजनालाई भिजिबल पनि हुँदैन क्या त्यस्तो एक्टिभिटिजहरू होइन। जस्तो अस्ति नैको त्यो स्टार्टअप पोलिसी आउने बेलामा हामीले कति लबिङ गर्न खोज्यौँ, यो जुन नयाँ लेबर एक्टहरू आउने बेलामा हामीले आफ्नो रेस्पोन्सहरू दियौँ। एफएनसिसिआईलाई चाहिँ एउटा यङ एन्टरप्रेन्योर्सहरूको च्यालेन्जेस के हुन्छ भनेर लबी गर्न खोज्यौँ होइन। कति कुराहरू अब के अरे श्रम मन्त्रीका पुगेर हाम्रो कुराहरू बुझाउनेदेखि बेला धेरै कुराहरू ट्राई गऱ्यौँ। तर अब हाम्रो गभर्मेन्टमा त्यो खालको लबिङ, कन्स्ट्रक्टिभ लबिङको त्यो कल्चर नै छैन नि त। हामी लबी गर्ने भन्ने बित्तिकै कि चाहिँ मेरो अर्गनाइजेसनलाई पैसा हुनु पर्यो, फाइदा हुनु पर्यो भन्ने खालको लबिङ गर्छौँ होइन। त्यो कम्युनिटी अघि न निकिताले राम्रो एन्सर दिएको थियो, बजार बचाउने लबिङ हुँदैन कि आफ्नो पसल बढाउने लबिङ हुन्छ क्या होइन। राम्रो बजार बच्यो भने पो आफ्नो पसल पनि बच्छ, सबैजनाको पसल बढिहाल्छ नि होइन। सो त्यो बजार बढाउने खालको लबिङ चाहिँ अझ हुन सकेको छैन जस्तो लाग्छ मलाई। त्यसको लागि अझै टाइम चाहिन्छ। तर अब यो क्राइसिसको टाइम इज अलवेज अ भेरी गुड रिसेट बटन क्या। अब जस्तो अब मलाई कतिजनाले मैले यो कम्प्लेन गरेर सुन्छु होइन। जस्तो अब मेरो प्रोडक्ट चल्दैन किनभनेदेखि इन्टरनेसनल प्रोडक्ट आइरहेछ, मेरो प्रोडक्ट चल्दैन किनकि हुन्छ नि इट्स अ नट अ लेभल प्लेइङ फिल्ड भनेर होइन। नाउ इट्स अ लेभल प्लेइङ फिल्ड होइन। सो अब चाहिँ के उखाड्यौ त तिमीले भने जस्तो क्या होइन। अनि आई थिङ्क वी हेभ टु लुक एट थिङ्स फ्रम अ भेरी डिफ्रेन्ट पर्सपेक्टिभ जस्तो लाग्छ। यस्तो टाइममा चाहिँ सबैलाई उत्तिकै हानेको छ नि। अब अहिले नेपाल भने कि युएस भने कि अस्ति इट वाज फनी द्याट मेक्सिकोले चाहिँ युएस को मान्छेहरूलाई ब्लक गरेर क्या आउनको लागि होइन। लाइक द टेबल्स डु गेट टर्न क्या। तर आर यु प्रिपेयर्ड फर दिज टाइम्स वेन टेबल्स डु गेट टर्न होइन। इट्स अ क्वेसन टु योरसेल्फ। किनकि जहिले पनि सिचुएसनलाई गल्ती दिने अथवा दोष दिने होइन नि त। ल यो त क्राइसिसमा आएको सबैले भेटेको सिचुएसन भयो। सानो ठुलो सिचुएसन क्राइसिसहरू त आफ्नो उसमा आइरहेको हुन्छ। त्यो भन्दै गर्दाखेरि द्याट्स वेयर द कोलाबोरेसन इज सच अ की एलिमेन्ट अफ इट क्या। अहिलेको बेलामा पनि हामीले बुझेको र गर्नुपर्ने देखेको भनेको यो अहिले कोभिडको रेस्पोन्समा पनि, एजुकेसनल रेस्पोन्समा पनि हामी एक्लैले होइन, लगभग 32 अहिले त 36वटा अर्गनाइजेसन जति हामी सँगै छौँ होइन। त्यो कन्टेन्ट क्रिएसन गर्नको लागि, वर्कसपहरू गर्नको लागि। अनि अहिले द ब्युटी अफ दिस कोलाबोरेसन इज एभ्री वान इज वर्किङ फर फ्री। अल द टिचर्स आर वर्किङ फर फ्री, अल द एक्सपर्ट्स आर वर्किङ फर फ्री होइन। अहिले सबै कुरा फ्रीमा भइरहेछ नि होइन। अब तर इन्ट्रेस्टिङ के छ भनेदेखि मेरो कारखानाको मेरो आफ्नो एक्सपिरियन्स चाहिँ we have seen this kind of massive crisis even in the times of earthquake
र त्यो लकडाउनको बेलामा के अरे सरी हाम्रो बोर्डर ब्लकेटको बेलामा पनि भएको थियो, जुन बेलामा हामीले लगभग 6000 वटा टिचरलाई ट्रेन गराएको थियौँ बच्चाहरूलाई चाहिँ यो क्राइसिस पछाडि चाहिँ क्लासरुममा कसरी इन्टिग्रेट गराउने भनेर हामीले करिकुलम बनाइदिएर फ्रीमा नै बनाइदिएर फ्रीमा ट्रेनिङ दिएर पनि काम गराएको थियौँ होइन। अनि त्यही बेलाको एउटा एक्सपिरियन्स मेरो आफ्नो चाहिँ यो खालको टाइमहरू भनेको चाहिँ राइज गर्नुको लागि हो क्या। इदर यु क्यान बी भिक्टिम अफ दिस सिचुएसन होइन एन्ड डु नथिङ, हामी तर फेरि हिरो भयो भन्दैमा घरबाट दौडेर बाहिर हिँड्जाने नि होइन पनि होइन, बी सेफ अनि बी सेन्सिबल। तर यस्तो खालको टाइम्स आर द टाइम्स वेन देयर इज अ क्लिन फिल्ड, देयर इज अ क्लिन स्लेट, देयर हुन्छ नि अपर्च्युनिटिज आर ओपन। तर त्यो भन्दै गर्दाखेरि कालो बजारी नगरौँ होइन, समातिन्छौँ। अब एउटा कम्युनिटीलाई अलिकति पोजिटिभ डिरेक्सनमा लाने टाइम पनि यही हो, बजार बचाउने टाइम यही हो, बजारलाई ग्रो गराउने टाइम यही हो। आफ्नो पसल भनेर लाग्नु भयो भने चाहिँ सबैजना आफ्नो पसल भनेर लाग्न थाल्यो भने बजार पनि बाँकी रहँदैन क्या। अनि इट्स भेरी ट्रु फर आवर कम्युनिटी एन्ड इट्स भेरी ट्रु फर आवर नेसन होइन। आई थिङ्क त्यो हिसाबले चाहिँ हामी एकदमै कोलाबोरेटिभ फर्ममा चाहिँ जानै पर्छ जस्तो लाग्छ मलाई। ओके, सो म अर्को एउटा क्वेसन लिनुभन्दा अगाडि चाहिँ लट अफ क्वेसन्सहरू आइरहेको छ, सो त्यो कारणले गर्दाखेरि चाहिँ कसैलाई क्वेसन सोध्नु छ डिरेक्टली भने चाहिँ यु क्यान रेज यर ह्यान्ड एज वेल, म अनि अनम्युट गरिदिन्छु अनि यु क्यान आस्क क्वेसन यहीँबाट पनि सिधै डिरेक्टली पनि। त्यति बेलै एउटा क्वेसन चाहिँ मैले लिइहालेँ, सो यो पनि एनी वान क्यान एन्सर। सो वर्क फ्रम होमलाई अझै बेटर बनाउनलाई चाहिँ होइन, अझै भनौँ न अहिलेको सिचुएसनमा इफ इट गोज लङ वर्क फ्रम होमलाई अझै बेटर बनाउनको लागि र भनौँ न नट जस्ट त्यो कन्फाइन्ड आवर्स त्योभन्दा बढी प्रोडक्टिभिटी ल्याउनको लागि चाहिँ वाट आर द थिङ्स द्याट वी क्यान डु जस्तो लाग्छ तपाईँहरूलाई? एनीवन? पवित्र दाइ वर्क फ्रम होममा आई थिङ्क सुरुमा चाहिँ देयर इज अ माइन्डसेट च्यालेन्ज जस्तो लाग्छ होइन। त्यो माइन्डसेट च्यालेन्ज भनेको चाहिँ हामी सेल्फ डिसिप्लिन नभएको कारणले गर्दा वी अलवेज लुक फर समबडी एल्स टु ब्रिङ डिसिप्लिन टु अस क्या। द रिजन आई थिङ्क वी आर मच मोर प्रोडक्टिभ इन द अफिस इज बिकज वी फिल लाइक समवन इज वाचिङ अस क्या होइन। वी फिल लाइक देयर इज अ गोल, देयर इज अ टास्क द्याट निड्स टु बी डन इन अ सर्टेन पिरियड अफ टाइम होइन। अनि अहिले वर्क फ्रम होममा चाहिँ एउटा ठुलो रेस्पोन्सिबिलिटी चाहिँ आफूमा इन्डिभिजुअलमा आएको छ। हाउ डु यु ब्रिङ डिसिप्लिन ब्याक टु युर सेल्फ, हाउ डु यु ब्रिङ द्याट अकाउन्टेबिलिटी ब्याक टु युर सेल्फ भन्ने कुरा चाहिँ छ होइन। त्यो गर्यो भने चाहिँ अर्गनाइजेसनको प्रोडक्टिभिटी वात्तै बढ्छ जस्तो लाग्छ क्या। अनि त्यसमा एउटा म्यानेजमेन्टले दिनुपर्ने ध्यान भनेको चाहिँ कतिको क्लियर एन्ड ट्रान्सपेरेन्ट कम्युनिकेसन गराएको छ। अघि निकिताले भने जस्तो त्यो कम्युनिकेसन आर भेरी इम्पोर्टेन्ट होइन। अनि अब अझै प्रोडक्टिभ बनाउनको लागि चाहिँ आई थिङ्क एउटा रुटिन बनाउनु एकदमै जरुरी हुन्छ। भनेको यति बजे हामी मिटिङ गर्छौँ, यति बजे सबैले आफ्नो चाहिँ अपडेट्सहरू दिनु होइन, यति बजे चाहिँ यो गरौँ, लाइक ट्राई एन्ड ब्रिङ अ रुटिन। अनि सकेसम्म चाहिँ अब जस्तो अब यो भन्दै गर्दाखेरि हामी खतरा भन्न खोजायो भने वी आर स्टिल लर्निङ थ्रु द प्रोसेस। अब सकेसम्म अफिसियल कन्भर्सेसन्सहरू चाहिँ 9 पछाडि सुरु गर्ने अथवा सकेसम्म अफिसियल कन्भर्सेसन्सहरू चाहिँ 6-7 भन्दा बियोन्ड नलाने होइन। त्यो कुराहरू इज भेरी इम्पोर्टेन्ट जस्तो लाग्छ। अर्को कुरा यस्तो बेलामा अलिकति च्यालेन्जिङ हुने भनेको चाहिँ वर्क भिजिबिलिटी गेट्स भेरी लो क्या। आफ्नो कामलाई कसरी भिजिबल बनाउने भन्ने कुराहरूमा चाहिँ अब देयर आर टुल्स होइन, टास्क म्यानेजमेन्ट टुलहरू, ट्रेलो, असाना जस्तो टुलहरू युज गरेर चाहिँ टास्कलाई भिजिबल बनाउन सकिन्छ होला। अब कम्युनिकेसन टुल्सहरू छ, स्ल्याक, गुगल च्याटहरू छ होइन, त्यस्तो टुल्सहरू युज गरेर चाहिँ आफ्नो कम्युनिकेसनलाई अप टु डेट राख्नुपर्छ होला होइन। त्यो एकदम इम्पोर्टेन्ट हुन्छ। र अर्को एउटा ठुलो च्यालेन्ज जुन बिस्तारै आई थिङ्क वी आर स्टार्टिङ टु रियलाइज इज वर्किङ अलोन इज अ भेरी डिफिकल्ट काम, आई मिन डिफिकल्ट थिङ है। किनकि आइम स्योर लाइक अल लट अफ अस होइन, अहिले यहाँ प्यानलिस्टहरू पनि र जो अडियन्स हुनुहुन्छ उहाँहरूले पनि घरमा बसिरहँदाखेरि यु प्रब्ली हेभ बिन थ्रु अ टाइम वेयर यु फेल्ट भेरी रेस्टलेस क्या, वेन यु फेल्ट भेरी स्याड होइन, वेन यु फेल्ट द्याट इज दिस द एन्ड भने जस्तो होइन। अनि दिस इज अ फाइट विदिन अस है। अनि हामी अफिसमा गएर साथीहरूसँग खेल्ने, चल्ने, काम गर्ने, रमाइलो गर्ने, त्यो गर्दाखेरि आई थिङ्क द्याट्स अ हामीले त्यो रियलाइज नै नगरेको एउटा सिल्ड थियो क्या हाम्रो मेन्टल हेल्थको लागि होइन। अहिले त्यो सिल्ड चाहिँ छैन क्या। भनेपछि आई थिङ्क वी सुड अल्सो लर्न टु बी विथ इच अदर। इमोसनल कनेक्सन्सहरू अझ डिपन गर्नुपर्ने टाइमहरू छ यसमा। त्यो भनेको एकले अर्कालाई सपोर्ट गर्ने, एकले अर्कालाई हुन्छ नि के छ कस्तो छ भनेर चेक इन गरिरहने, त्यो खालको बन्डिङलाई चाहिँ नयाँ तरिकाले नयाँ वेजबाट चाहिँ बिल्ड गर्नुपर्ने भएको छ। किनकि एट द एन्ड अफ द डे योर हेल्थ इज द मोस्ट इम्पोर्टेन्ट थिङ। आफ्नो फिजिकल हेल्थ होस् या मेन्टल हेल्थ होस् होइन, त्यो सबैभन्दा सुरुमा ध्यान दिनुपर्छ होला। त्यो क्लिन भइसके पछाडि सबैजनाले एउटा क्लिन देखिने गोल्सहरू सेट गर्नुपर्छ होला होइन। अनि त्यो क्लिन देखिने गोल सेट भइसके पछाडि अघि न रोहितले भने जस्तै इफ यु हेभ द राइट काइन्ड अफ पिपल द्याट यु हेभ सेलेक्टेड टु बी पार्ट अफ यर टिम, दे विल फाइन्ड अ वे टु डु इट। अलराइट, ओके। सो
म क्वेसन लिन थालेँ। वी हेभ एकजना हात उठिरहेछ सुशील पाण्डेजीको। प्लिज छोटोमा आफ्नो क्वेसन राखिदिनु होला। Hi everyone. मैले सानो प्रश्न जसरी स्टार्टअपहरू धेरै आउनु भएको छ आजको प्रोग्राममा हैन। सो जसरी अब 2-3 महिना यसरी नै लकडाउनको प्रोसेसले अब 4 महिना या 5 महिनासम्म कम्पनीको अपरेसनदेखि लिएर सबै बिजनेसमा इफेक्ट त डेफिनेटली पर्छ नै हैन। सो त्यसको लागि सबैले अलिकति आफ्नो भनौँ न एडभाइस कसरी अगाडि बढ्दा हुन्छ ती सबै यहाँ सेयर गरिदिनु भने अरू स्टार्टअपहरूलाई पनि सहयोग हुन्थ्यो होइन। स्पेसली अझै तपाईँको फुड रेस्टुरेन्ट सम्बन्धी सुरु गरेका स्टार्टअपहरूलाई त डेफिनेटली अझै इम्प्याक्ट पार्नेछ यसले होइन। त्यसको लागि तपाईँहरूको केही न केही आफ्नो तर्फबाट केही राम्रो एडभाइस छ भने, किन भन्दा अब सेलिब्रेसन पनि कम हुन्छ। अब भनौँ न अब निकिताजीकै उसमा कुरा गर्ने हो भने उहाँहरूले स्पेसली केकहरू सप्लाई गर्नुहुन्छ डिफ्रेन्ट टाइपको होइन। अब डेफिनेटली केही टाइमसम्म अब होइन अलि सोसल डिस्टेन्स मान्छेहरूले लिन खोज्छ पनि, त्यसले गर्दा नि बिजनेसमा अलिकति इम्प्याक्ट चाहिँ डेफिनेटली पर्ला नै। त्यही भएर तपाईँको उसमा मात्रै नभएर अरू स्टार्टअपहरू पनि हुनुहुन्छ, रेस्टुरेन्टहरू खोलेको, क्याफेहरू खोलेको, उहाँहरूको लागि केही एडभाइस छ राम्रो भने यहाँ सेयर गरिदिनु भयो भने इट विल बी बेस्ट है। ल धन्यवाद, थ्याङ्क यू। मैले खासमा क्वेसन नै मेरो त्यो बिचमा उ भयो, साउन्डमा अलिकति प्रब्लम भयो कि एकचोटि फेरि क्वेसन सर्टमा रिपिट गरिदिन सक्छु सन्तोष? सो क्वेसन चाहिँ अघि पनि एक्चुअली त भनिसकेको कुरा हो होइन। सो मेबी अबको सेलिब्रेसन कम हुनेवाला छ। अब फ्युचर डेजमा अझै भनौँ न रेस्टुरेन्ट्स अथवा फुड बिजनेसमा मेबी त्यति ओपननेस आउँदैन होला। सो हाउ आर यु थिङ्किङ अफ कोपिङ द्याट, त्यो कसरी ओभरकम गर्ने त्यो च्यालेन्जेसलाई चाहिँ भन्ने क्वेसन हो। मेबी अघि आइसकेको एन्सर नै हो, तर थोरै यु क्यान इलाबोरेट अन दिस। अघि मैले यो कुरा गरिसकेको थिएँ। अभियसली अब सेलिब्रेसनहरू कम हुन्छ अहिले मात्रै नभएर फर नेक्स्ट फ्यु मन्थ, जसरी अलिकति सोसियल डिस्टेन्सिङले हुन्छ नि मान्छेलाई अब भेट्नको लागि अहिले मात्रै नभएर अलिकति फ्युचरमा पनि यो टु मच बिग ग्यादरिङ सेलिब्रेसन चाहिँ कमै हुन्छ जस्तो लाग्छ होइन। अब त्यही भएर मिनवाइल चाहिँ हामीहरू सिन्स अर्बन गर्ल चाहिँ एउटा बेकरी मात्रै नभएर हामीले एउटा अनलाइन बेकरी होइन, जहाँ चाहिँ वी आर मेकिङ त्यो केक अर्डर गर्नुको लागि वेबसाइट अनि एपहरू बिल्ड गरिरहेको छौँ। सो जबसम्म अलिकति सिचुएसन अलिकति काम हुँदैन त्यतिखेरसम्म चाहिँ हामीले हाम्रो टेक्निकल पार्टमा धेरै वर्क गरिरहेको छौँ, सो द्याट फ्युचरको लागि लङ रनको लागि चाहिँ हामी वर्क गरिरहेको छौँ। भनौँ न यो सर्ट टर्ममा हाम्रो त्यति धेरै रेभेन्यू एक्सपेक्टेसन पनि छैन त्यति धेरै, किनकि अब अहिलेको त यो क्राइसिसको टाइम हो होइन। सकेसम्म अब आफ्नो हेल्थ कस्टमरको जुन यो मेन्टल्ली पनि हामीहरू कति घर बस्दा बस्दा मान्छे एक किसिमले मेन्टल्ली पनि ट्रमाटाइज पनि हुनसक्छ कतिजना मान्छेहरू होइन। अनि पछि गएर घरबाट बाहिर निस्केपछि पनि यो लङ रन जाने कुरा हो। जस्तो अर्थक्वेकमा एउटा सकले कति लङ रनसम्म मान्छेलाई कति ट्रमामा राख्यो भने यो त झन् डे टु डेको कुरा भयो, पछि गएर मान्छेलाई भेट्ने नभेट्ने हातसम्म नपाउने। सो यो अलिकति लङ टर्ममै जान्छ होला। सो मिनवाइल हामीहरू त्यतिखेरसम्म अब टेक्निकली अथवा अरू सेक्टरमा चाहिँ कसरी राम्रो गर्न सक्छौँ, हाम्रो अपरेसनल पार्टलाई अझै कसरी स्मुथ गर्न सक्छौँ त्यतातिर फोकस गरिरहेको छौँ। सन्तोष, मेरो सानो अझै क्लियर भएन होइन। मैले खास के भन्न खोजेको भने अहिलेको यो जुन नेचर अफ बिजनेस छ सबैको, यसले गर्दा अरू बिजनेसमा इम्प्याक्ट पर्छ। अलिकति जति पनि अलिकति पुरानो स्टार्टअपहरू हुनुहुन्छ उहाँहरूले सबैलाई केही एडभाइस केही टिप्स दिनुहोस् होइन, जसले गर्दा सजिलो होस्, कसरी सस्टेन गर्न सक्छ अब आउने स्टार्टअपहरूले भनेर। त्यो थियो पर्सनल बिजनेसको बारेमा भन्दा पनि हाउ रेस्ट अफ स्टार्टअप दे क्यान सर्भाइभ। थ्याङ्क यू। सर्भाइभलको लागि नेचर अफ बिजनेस जस्तो तपाईँको अघि रोहितले पनि कुरा गरेको थियो होइन, जस्तो सकेसम्म लिन जाने, आफ्नो अहिले एक्सपेन्सेस कम राख्ने र आफ्नो भएको रिसोर्सेसलाई चाहिँ म्याक्सिमम युटिलाइज कसरी गर्ने त्यतातिर फोकस गर्नुपर्छ अहिलेको स्टार्टअपले, र आफूलाई सस्टेन फर नेक्स्ट फ्यु मन्थ्स कसरी सस्टेन गर्न सकिन्छ। सो किप इट लिन भनेर जुन अघि पनि हाम्रो डिस्कसन भएको थियो नि, अब सकेसम्म आफ्नो एक्सपेन्सेस कम राख्ने, नचाहिने त हुँदैन, तर इन्भेस्टमेन्टलाई फर्दर अहिले इन्भेस्ट नगरिकन भइरहेको कुरालाई नै कसरी बेस्ट युटिलाइज गर्ने त्यतातिर ध्यान दिएर आफ्नो सस्टेनेबिलिटीमा चाहिँ फोकस गर्दाखेरि बेटर हुन्छ होला।
ओके अलराइट सो मैले अर्को क्वेसनतिर गएँ यो क्वेसन चाहिँ पविता दाईलाई हाउ इज कारखाना लिङ्किङ with new institution client for training in pandemic situation भन्ने छ दाइ थ्याङ्क यू फर द क्वेसन अहिलेको लागि हामीले देखेको दुई तीनटा रेस्पोन्सको एङ्गल छ हैन एउटा हाम्रो इमिडिएट रेस्पोन्स भनेको चाहिँ बच्चाहरूलाई अथवा घरमै बसिरहेको पेरेन्ट्स र बच्चाहरूलाई त्यो भनेको चाहिँ घरमै बसेर पनि यु क्यान कन्टिन्यू टु लर्न है भन्ने एङ्गलको लागि चाहिँ हामीले धेरै लर्निङ रिसोर्सेसहरू बनाइदिएका छौँ त्यो भनेको www.karkhana.asia karkhana.asia/covid है /covid भन्ने वेबसाइटमा चाहिँ हामीले सबै राख्दै छौँ लर्निङ रिसोर्सेसहरू फ्रीमा सो यु क्यान सेयर द्याट यो चाहिँ इमिडिएटली पेरेन्ट्स र बच्चाहरूको लागि चाहिँ घरमै बसेर लर्निङ DIY गरेर आफूले केही घरमै भएको सामानहरूसँग खेलेर खेलाएर हैन कसरी लर्निङ बनाउन कन्टिन्यू गर्न मिल्छ के कन्टिन्यू गर्न मिल्छ एउटा रेस्पोन्स अर्को एउटा हामीले देखेको ठुलो रेस्पोन्स भनेको चाहिँ यो एजुकेसनल इन्स्टिट्युसनहरूलाई अब हुन त हामीले 4-5 वर्ष जति भइसक्यो हैन 21st सेन्चुरी स्किल्समा ध्यान दियौं लर्निङ भनेको चाहिँ सब्जेक्ट होइन लर्निङ भनेको त डिजाइन थिङ्किङ अप्रोचबाट ट्राई गर्न मिल्छ लर्निङको लागि चाहिँ लेट्स फोकस अन द प्रब्लम सल्भिङ एटिट्युड प्रोजेक्ट बेस्ड हुनुपर्छ भनेर हामीले सम्झन थालेको टेक्नोलोजीको इम्पोर्टेन्स सम्झन थालेको 5 वर्ष भयो हैन अहिले पहिला चाहिँ हामी उहाँहरूलाई कोट्याउन जानु पर्थ्यो भनेदेखि अहिले उहाँहरू हामीलाई कोट्याएर आउनुहुन्छ कि यो टेक्नोलोजी कसरी चलाउने सिकाइदिनु पर्यो भनेर हैन अनि अहिले चाहिँ भाउ नखाइकन हम्बलै भएर ल आउनुहोस् हामी तपाईँहरूलाई सिकाइदिन्छौँ भनेर सिकाइरहेछौँ त्यो भनेको अब कतिजनालाई त कुन लेभलको सिचुएसन छ भनेदेखि मैले फेसबुक चलाउनको लागि मलाई जीमेल अथवा कुनै एउटा इमेल चाहिन्छ भन्ने लेभलसम्मको अन्डरस्ट्यान्डिङ नभएको मान्छे पनि हुनुहुन्छ क्या हैन अथवा अरू कसैले इमेल बनाइदिएर फेसबुक बाहेक के पनि नचलाएको मान्छेहरू पनि हुनुहुन्छ हैन उहाँहरूलाई चाहिँ बेसिक यो अब गुगलले पनि टुल्सहरू दिएको छ लर्निङको लागि त्यो सबै कुराहरू सिकाउन चाहिँ हामीले अहिले ट्रेनिङहरू अनलाइन वर्कसप्सहरू पनि गरिरहेछौँ हैन त्यसबाहेक अर्को कारखाना आफैले पनि यो प्राइमेरी लेभलको यो कम्प्युटिङ र डिजिटल लिटरेसीको हामीले करिकुलमहरू पनि बनाएछौँ र बुक्सहरू पनि लेखेका छौँ हैन त्यसकै टपिकमा यो डिजिटल लिटरेसीको अनलाइन वर्कसप्सहरू टिचरहरूको लागि पनि गरिरहेछौँ अहिले जुन विच वाज डिजाइन फर स्टुडेन्ट्सहरू पनि कतिपय लेभलमा हैन त्यो अहिले टिचरहरूको लागि पनि गरिरहेछौँ र त्यो सँगसँगै अहिले कतिवटा डिफ्रेन्ट अर्गनाइजेसन्सहरूसँग मिलेर हामीले एजुकेसन इन्स्टिट्युसनहरूको लागि अफर्सहरू पनि गरिरहेछौँ के जस्तो अब केयु गुगल एजुकेसन ग्रुपहरूसँग मिलेर वर्कसप्सहरू अफर गरिरहेछौँ माई इमोसन्स म्याटरसँग मिलेर यो माइन्डफुलनेस अथवा यो इमोसनल इन्टेलिजेन्सको सेसन्सहरू अफर गरिरहेछौँ हैन अनि अहिले अगेन रादर देन हामीले के गरिरहेछौँ भन्दाखेरि पनि अहिले चाहिँ हामी वी आर रियाक्टिङ टु वाट स्कुल्स आर लुकिङ फर अनि यो होल प्रोसेसमा अबको सेक्टर चाहिँ कतातिर ग्रो हुनुपर्छ होला भन्ने कुरालाई चाहिँ अलिकति बढी ध्यान दिइरहेछौँ क्या त्यो भन्ने बेलामा अहिले जस्तो फ्यु थिङ्स द्याट कारखाना इज डुइङ एट द पोइन्ट एट द मोमेन्ट इज हामीले बुक क्लब्सहरू पनि रन गरिरहेछौँ बच्चाहरूको लागि होइन अनलाइनमा उनीहरूले बुक जस्तो एउटा बुक हामी दिन्छौँ उनीहरूले बुक पढ्नु पऱ्यो त्यो बुकको क्वेसन हुन्छ डिस्कसन हुन्छ त्यो बुकको थ्रुबाट चाहिँ कलेक्टिभली लर्न गर्ने सिस्टम्सहरू बनाइरहेछौँ होइन बिस्तारै हामीले अनलाइन क्लासेसहरू पनि रन गर्न खोजिरहेछौँ त्यसमा चाहिँ त्यो घरमै बसेपछि यो डिजाइनको टपिकहरूमा चाहिँ बच्चाहरूले डिजाइन स्किल्सहरू कसरी सिक्ने भन्ने क्लासेसहरू पनि बनाउन खोजिरहेछौँ टिचर्सहरूलाई पनि ट्रेन गर्न खोजिरहेछौँ अहिले चाहिँ आई थिङ्क द्याट्स वेयर ट्राइङ टु अब फेरि एउटा च्यालेन्ज के भइरहेछ भनेदेखि एकदम वाइड रेन्ज अफ सपोर्ट चाहिरहेछ क्या कसैलाई चाहिँ यो गुगल डक भन्ने पनि हुन्छ है तपाईँहरूले 4 जना मिलेर चाहिँ एकैचोटि वर्ड जस्तो कुरामा 4 जना मिलेर काम गर्न मिल्छ भन्ने लेभलको मान्छे पनि हुनुहुन्छ कतिजनालाई चाहिँ तपाईँको CMS हुन्छ नि एउटा कन्टेन्ट म्यानेजमेन्ट सिस्टम बनाएर तपाईँको इन्टरेक्टिभ लर्निङ सिस्टम्सहरू डिजाइन गरेर आफ्नै लेसन प्लान्सहरू डिजाइन गरेर इन्टरेक्टिभ बनाउनु मिल्छ तपाईँको आफ्नै होस्टिङमा भन्ने त्यो लेभलको क्वेसन्स पनि छ क्या अनि आई थिङ्क त्यो दुवै लेभलमा बसेर सकेसम्म चाहिँ सपोर्ट गर्न खोजिरहेछौँ अहिले अलराइट हस् थ्याङ्क यू दाइ सो म वी अलरेडी क्रस मेबी 1 घन्टा 10 मिनट भन्दा बढी गइसक्यो सो त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति अर्कोतिर लग्छु सो वाट्स ह्यापनिङ हुन्छ नि अलिक पोजिटिभ एस्पेक्टमा के राम्रो कुरा भइरहेछ दाइ पवित्र दाइको लाइफमा अहिले लाइफमा अर कारखाना अनि एभ्रिथिङ वाट्स गुड थिङ द्याट्स ह्यापनिङ 13 दिन भयो कन्टिन्युअस वर्कआउट गरेको विदाउट ब्रेक होइन त्यो राम्रो भइरहेछ आई थिङ्क एउटा पहिला चाहिँ एउटा यस्तो अनहेल्दी वर्क प्र्याक्टिस सुरु भइसकेको थियो कि जस्तो म बिहान लगभग 8-9 बजेदेखि बेलुका 8-9 बजेसम्म अफिसमा हुन्थेँ होइन अनि त्यो कहिलेकाहीँ चाहिँ त्यो प्रोडक्टिभिटी मिराज भन्छ क्या इट फिल्स लाइक वेन युआर एट दि अफिस युआर प्रोडक्टिभ भने जस्तो होइन त्यो पर्सनल हेल्थको लागि त्यो राम्रो भइरहेछ अर्को कुरा भनेको
कुरा गर्न मन लागेन भनेदेखि लिभ मिटिङ गर्ने एउटा बटन हुन्छ होइन, पहिला त्यो गर्न पाइँदैन थियो होइन, जबरजस्ती बस्नै पर्थ्यो त्योहरू पाइएको छ। अर्को कुरा चाहिँ अब त्यो त अब पर्सनल लेभलमा भयो। अब आई थिङ्क अर्गनाइजेसनल लेभलमा चाहिँ यसले यस्तो बेलाले चाहिँ के डिफाइन गरिरहेछ भनेदेखि आफ्नो अर्गनाइजेसनभित्र पनि त देयर आर पिपल जो चाहिँ क्राइसिसबाट आत्तिने भन्दा पनि क्राइसिसमा साइन गर्ने मान्छेहरू हुन्छन् नि त। सो दिस काइन्ड अफ क्राइसिस एक्चुअली बिकम अ वे टु आइडेन्टिफाई युर नेक्स्ट जेनेरेसन लिडर्सहरू क्या। सो देयर आर पिपल हु आर साइनिङ होइन, देयर आर पिपल हु आर टेकिङ चार्ज। अनि त्यस्तो मान्छेलाई चाहिँ झन् पर्सनलाइज ग्रुमिङ दिएर उनीहरूलाई सपोर्ट गरेर त्यो खालको मेथड्सहरू युज गरेर चाहिँ नयाँ एभिन्युजहरूमा जान मिल्छ होला। मैले अर्को एउटा सेयर गरिरहेको थिएँ, रिडिङहरू पढाएको छ पहिला भन्दा होइन। अनि अर्को कुरा भनेको चाहिँ मल्टिपल इनिसिएटिभ्सहरूमा एकैचोटि इङ्गेज हुन पाइएको छ होइन। अनि अर्को सँगसँगै चाहिँ जस्तो मेरो टाइम र टास्क म्यानेजमेन्ट स्किल्स चाहिँ इम्प्रुभ भएको छ क्या। जस्तो कपल अफ बुक्स आइड लाइक टु सजेस्ट होइन। अघि एउटा क्वेसन आइरहेको थियो यो कम्पिटिसनलाई अथवा मार्केटलाई कसरी हेर्ने यस्तो डिफिकल्ट टाइममा भनेर चाहिँ देयर इज अ रियली गुड बुक कल ब्लू ओसन स्ट्राटेजी। त्यो एकचोटि पढ्नु भयो भनेदेखि चाहिँ डिफिकल्ट टाइम्समा कसरी चाहिँ आफ्नो मार्केटलाई हेर्न मिल्छ भन्ने बुक छ होइन। अर्को कुरा चाहिँ एकदमै धेरै यो अनलाइनमा अब मेसेन्जर पनि हेर्नु परेको छ, व्हाट्सएप पनि हेर्नु परेको छ, भाइबर पनि हेर्नु परेको छ, स्न्यापच्याट पनि हेर्नु परेको छ, टिन्डर पनि हेर्नु परेको छ। यो सबै हेर्नु परेको टाइममा चाहिँ कसरी म्यानेज गर्ने भनेर हेर्नको लागि चाहिँ देयर इज अ बुक कल्ड गेटिङ थिङ्स डन। त्यो एकदम राम्रो बुक छ होइन। त्यसले चाहिँ आफ्नो टास्कलाई कसरी म्यानेज गर्ने भन्ने कुराहरूलाई चाहिँ हेल्प गर्छ जस्तो लाग्छ। अनि अर्को कुरा जस्तो अब अलिकति एउटा अर्गनाइजेसनलाई चाहिँ नडराइकन अगाडि बढाउने बेलामा चाहिँ कस्तो अप्रोच लिनुपर्छ भनेर चाहिँ गुड टु ग्रेट भन्ने एउटा बुक छ। त्यो बुकले चाहिँ अलिकति राम्रो इक्जाम्पल्स दिन्छ होला। यो तिनवटा बुक चाहिँ आई प्रोबब्ली रिकमेन्ड। अनि आई थिङ्क दिज आर द थिङ्स द्याट आर ह्यापनिङ गुड। अर्को के छ यार, फ्यामिलीलाई टाइम दिन पाइएको छ मजाले अहिले। नाइस नाइस, थ्याङ्क यू दाइ। सो सबै भ्युवर्सहरूको लागि र पार्टिसिपेन्टको लागि चाहिँ हामीले अहिलेसम्म मैले एउटा कुरा भनेको थिएन कि दो वेभ सिन द्याट वी अल्सो ह्याभ दुईजना हामीसँग प्यानलिस्ट जो चाहिँ यो वर्षको फर्स्ट 30 under 30 एसिया लिस्टमा हुनुहुन्छ। सो वी लाइक टु कङ्ग्रेचुलेट होइन रोहित दाईलाई र निकिता दुबेलाई। सो रोहित दाई, वाट्स गुड थिङ ह्यापनिङ इन योर लाइफ एक्सेप्ट फर्म्स होइन, यो बाहेक के राम्रो भइरहेछ? मेरो लागि चाहिँ मैले वेट गेन गरिरहेको छु होइन। सो त्यो राम्रो भइरहेछ किनकि म अलिक दुब्लो पातलो थिएँ। त्यसबाहेक चाहिँ जतिखेर मलाई त्यतिखेर सुतिरहेको छु होइन। प्लानिङ पहिला चाहिँ लाइक दिनमा 24 घन्टा हुन्थ्यो र टाइमै पुग्दैन थियो कि। लाइक हुन्छ नि त्यो बिहान उठ्यो यस्तो रसमा अफिस गयो, दिनभरि काम गर्यो, बेलुका भयो भने रातभरि पनि काम गर्यो होइन। अनि घर पुग्यो अनि सुत्नलाई पनि किन सुत्ने टाइपको फिलिङ। अहिले कस्तो छ भन्दाखेरि चाहिँ टाइमै धेरै भइरहेछ क्या। सो बेसिकली आई थिङ्क यो सबै कुराहरू हेर्दाखेरि चाहिँ ओभरअल सिनेरियोमा चाहिँ पर्सनली फ्यामिलीसँग टाइम स्पेन्ड गर्न पाइरहेछ। मेरो घरको कुना कुना थाहा भइरहेछ मलाई अहिले कहाँ कहाँ के छ भनेर। त्यसबाहेक चाहिँ अब प्रोफेसनली हेर्ने हो भने चाहिँ आई हेभ एनफ टाइम टु प्लान एभ्री बेट एभ्री स्टेप एभ्री विक अफ इट के। स्प्रिन्ट गोल्सहरू प्लान गर्न मिल्यो नेक्स्ट विकको अर लाइक हुन्छ नि फर्स्ट क्वार्टरको एकदमै डिटेल्ड वेमा प्लान ए बी र सी पनि गर्न मिल्यो। सो आई थिङ्क दिस इजन्ट द्याट ब्याड क्या। लाइक हुन्छ नि अभियसली बिजनेस छैन, रेभेन्यू छैन अहिले र मेबी लाइक रनवे पनि छैन तर त्यो सबै नहुँदाखेरि पनि त्यो पर्टिकुलर होप चाहिँ छ कि यस्ता सिनेरियोहरू आउँदाखेरि चाहिँ सधैँ केही न केही राम्रो भएको छ क्या। सो मैले चाहिँ के गरिरहेको छु भन्दाखेरि चाहिँ मैले 2000 को 2008 को रिसर्चहरू हेरिरहेको छु होइन, इकोनोमिकल क्राइसिसहरू हेरिरहेको छु। त्यसपछि कसरी कम्पनीजहरू अगाडि आए, कस्ता खाले कम्पनीजहरू अगाडि आए, त्यो सबै कुराहरू पनि हेरिरहेको छु। तर स्पेन्डिङ माई टाइम अन इन्टरनेट भनौँ न अहिले धेरै। ओके नाइस, थ्याङ्क यू। सो निकिताको लाइफमा अर ओभरअल के भइरहेछ, वाट्स ह्यापनिङ गुड? फर्स्ट अफ अल सबैलाई थ्याङ्क यू, जसले कङ्ग्रेचुलेसन्स भन्नुभएको छ, थ्याङ्क यू भेरी मच। मेरो त खास धेरै कुरा अब कस्तो भयो भन्दाखेरि कति वर्ष नै जस्तो पनि भइसक्यो होला होइन, जहिले पनि हसल गरिरहेको अनि कहिले के सो बुककै कुरा गर्नु पर्दा पनि अघि दाइले पवित्र दाइले भन्दा मलाई पनि याद आयो, मैले भर्खर लास्ट विक
एउटा स्टेप ब्याक टु लिन फरवर्ड भन्ने एउटा बुक पनि पढेँ होइन, टाइटल आफैमा कस्तो राम्रो छ। सो मेरो लागि चाहिँ यो टाइम एउटा त्यही नै भइरहेको छ, एउटा मान्छेले कहिलेकाहीँ स्टेप ब्याक गर्दाखेरि पनि हामीले एउटा रिफ्लेक्ट गर्ने टाइम पाउँछौँ नि। सो मेरो लागि चाहिँ राम्रो कुरा के भयो भन्दाखेरि मैले चाहिँ रिफ्लेक्ट गर्ने एकदम धेरै टाइम पाएँ क्या। सो फार अहिलेसम्म हामीले के गर्यौँ, के राम्रो गर्यौँ र अगाडि बढ्यौँ, के मिस्टेक्सहरू गर्यौँ, म त्यो एभ्री डे हुन्छ नि एउटा थट चाहिँ आइरहेको हुन्छ र मलाई चाहिँ अलिकति पिस हुन्छ नि। इभन अब कोभिडले राम्रो कुरा त होइन, तर जुन यो ब्रेक जस्तो पनि भइरहेको छ, सो फार मलाई चाहिँ एउटा रिफ्लेक्ट गर्ने मोमेन्ट पनि पाएँ मैले जस्तो लाग्छ। र इन्डिभिजुअल लेभलमा हेर्नु पर्दाखेरि कति कुरा मैले सिकेँ पनि। अब फ्यामिलीसँग अभियसली टाइम होइन स्पेन्ड गर्न पाइरहेको छु। अब इभन हाउ टु वास क्लोथ अनि डिस वासिङदेखि लिएर अनि एभ्रिथिङ गरिरहेको हुन्छ होइन, नयाँ नयाँ कुरा गरेको, नयाँ नयाँ कुकिङहरू पनि गरिरहेको हुन्छ होइन। सो नयाँ कुरा एक्सप्लोर पनि गरिरहेको छु, पास्ट कुराहरूलाई रिफ्लेक्ट गरिरहेको छु र फर्दर कसरी मुभ गर्ने, के गल्तीहरू गरियो भने अब हाउ टु अभोइड होइन। र टिमसँग एउटा छुट्टै लेभलको कनेक्सन पनि भइरहेको छ। टाइम टाइममा उनीहरूलाई कल गर्दाखेरि वा हुन्छ नि, उनीहरू पनि एक्साइटेड भएर हामीहरू ग्रुप च्याट गरिरहेको हुन्छौँ, त्यो पनि एउटा रमाइलो जस्तो पनि भइरहेको छ कि यस्तो टाइममा को छ त भन्दाखेरि। सो अब अर्गनाइजेसन लेभलमा चाहिँ टिम अझै एक किसिमले क्लोज भएको छ र एक्साइटेड छ। अब खुलेपछि हामी अझै खतरा काम गर्छौँ भनेको जस्तो पनि छ। सबैजना अफिसलाई मिस गरिरहेको छ भनेपछि त्यो पनि एउटा राम्रो खुसीकै कुरा हो मेरो लागि त होइन। कहिले अफिस खुल्छ जे, अब कहिले आउन पाउँछ अफिस भनेर एउटा एक्साइटमेन्ट छुट्टै काइन्ड अफ देखिरहेको छु। किनकि अब थाहा भयो नि घर बस्दाखेरि कति गएको हुन्छ। पहिला जहिले पनि 4वटा स्याटरडे भयो हुन्थ्यो भनेर पोस्टहरू यताउति हामी जिस्केर गर्थ्यौँ। अहिले चाहिँ कसले रोहितले पनि हालेको थियो क्यारे, अनि अब चाहिँ मोर देन वाट इज निडेड भनेर पनि पाइरहेको छ होइन। सो सबैलाई चाहिँ अब काम गर्ने अनि एउटा इम्पोर्टेन्स पनि थाहा भयो जस्तो लाग्यो क्या। अब फर ग्रान्टेड हामीहरू कति कुराहरूलाई लिँदैनौँ होला। अनि त्यही हो मेरो इन्डिभिजुअल पनि ग्रोथ अब चाहिँ अझै फर्दर हुन्छ कि भन्ने एउटा हो होइन। अनि प्लस यो फर्ब्सको न्युज आएपछि अझै धेरै अलिकति मोटिभेसन अझै बढिरहेको छ। अनि अर्गनाइजेसनमा पनि अझै छुट्टै काइन्ड अफ एउटा जोस आउँछ होला। आफ्टर हामी सबैजना सँगै आएपछि रमाइलो हुन्छ होला जस्तो लागिरहेको छ। सो एक्साइटेड टु मिट माई टिम पनि। अनि स्टार्टअपको कल्चरमा पनि मलाई लाग्छ हामी सबैले एउटा नयाँ कुरा एक्सप्लोर पनि गरिरहेको छौँ। जस्तो पवित्र दाइले पनि अनलाइनको क्लासेसहरूदेखि लिएर त्यसलाई अझै पुस गर्नुभयो होइन। मेबी पेन्डिङ थियो होला अथवा मेबी यो सोच्न पनि नसक्ने कुराहरू कति थियो होला। हाम्रै बेकरीको केसमा हामी युजी केकमा के गर्थ्यौँ, अब हामी कुकिजहरू बनाउने अनि ड्राई आइटम्सहरू अब यो टाइममा कसरी ड्राई आइटम्स कुकिजहरू सर्भ गर्ने भनेर हाम्रो फोकस छ। सो नयाँ फिल्ड नयाँ कुराहरू पनि एक्सप्लोर गर्न अपर्च्युनिटी, जस्तो अरू इ कमर्सले पनि नयाँहरू एक्सप्लोर गरिरहेको छ। अब ग्रोसरिजहरूलाई छिटो उनीहरूले जस्तो रोहितले भन्ने पहिला हुन्थ्यो होला तर अलिकति छिटो गर्ने अपर्च्युनिटी दिएको छ, विच इज अल्सो गुड थिङ होइन। सो त्यो लेभलमा पनि एउटा कम्युनिटीको लेभलमा पनि पोजिटिभ चेन्जेसहरू चाहिँ आइरहेको छ। अलराइट, सो म फाइनल क्वेसन एउटा लिन्छु। एउटा हात उठिरहेको छ अघिबाट। सो नेपाली सुमनजीको एउटा क्वेसन लिन्छु, देन विल एन्ड दिस। हजुर, यु क्यान स्पिक नेपाली सुमनजी। हुन्छ हजुर, सबैलाई नमस्ते है। म डाइरेक्ट क्वेसन राख्छु। जस्तो यो 2-3 महिना संसारकै अर्थव्यवस्था अस्तव्यस्त हुन्छ होइन, यो समस्याको बिचमा अवसर के देख्न सकिन्छ? मैले क्वेसन गरिआएँ, यो 2-3 महिना संसारभरिकै यो अर्थव्यवस्था चाहिँ अस्तव्यस्त हुन्छ, यो समस्याको बिचमा अवसर के देख्न सकिन्छ? म एक्चुअली ट्राई गरौँ। हुन्छ सुमनजी, थ्याङ्क यू सो मच फर द क्वेसन होइन। मैले अघि नै पनि अलिकति यो क्वेसनलाई एन्सर गर्ने मिल्ने एउटा अलिकति एलिमेन्ट चाहिँ भनेको थिएँ। मैले अस्ति यसको ग्लोबल इम्प्याक्टको बारेमा चाहिँ म रिड गर्न खोजिरहेको थिएँ। त्यसमा सिम्पल देखेको चाहिँ अहिले अब 2008 को रिसेसनमा अराउन्ड $30 बिलियन को इन्भेस्टमेन्टहरू रोक्या रहेछ क्या त्यो इयर होइन, त्यो रिसेसनको टाइममा। अहिलेको पेन्डेमिकलाई हेर्दा टोटल अब इन्भेस्टमेन्टको मात्रै फल ब्याक हेर्ने हो भनेदेखि दे आर एन्टिसिपेटिङ $60 to $70 बिलियन जति चाहिँ हुनसक्छ कि क्या हो भने जस्तो गरेर वर्स्ट केस सिनेरियोहरू छैन। त्यो त अब इन्भेस्टमेन्टको साइडबाट मात्र भयो। इकोनोमीको हिसाबले हेर्ने हो भनेदेखि दे हेभ अलरेडी predicted that this is going to be more difficult than 2008 को रिसेसन, even comparing it to .com boom 2000 को टाइमतिरको होइन, 2002 को टाइमतिरको। तर यो होल चिजमा एउटा ठुलो अवसर के खुला छ जस्तो लाग्छ भनेदेखि सबैजना एउटा क्लिन स्लेटबाट सुरु भएको छौँ क्या अहिले।
भनेको आजको टाइममा नेपाली प्रोडक्टलाई नेपालमा बढाउने अवसर आजको दिनमा खुलेको छ क्या। हामीले अब किन भन्देखि सबैजना प्रोडक्टहरु त आफ्नै देशमा स्ट्रगल गरिरहेछन् नि त, त्यो हुँदाखेरि नेपाली प्रोडक्टलाई नेपालमा नेपाली बजारमा बढाउनको लागि आजको दिनमा अप्सन्स उठाएको छ हैन। नाउ इफ यु आर फास्ट इनफ, इफ यु आर फ्लेक्सिबल इनफ, इफ यु आर अजाइल इनफ, तपाईँ नेपालमा मात्र हैन कि नेपाल बाहिर पनि जान सक्नुहुन्छ है, त्यो अपर्च्युनिटी पनि खुलेको छ। अफकोर्स त्यो भनेको चाहिँ इट्स नट इजी, तर इट्स नट इम्पोसिबल पनि हैन। कति कुराहरू त्यो अपर्च्युनिटिजहरू खुलेको छ होला। जस्तो अब कारखानाकै केसमा हामीले रिसेन्टली दिल्लीमा र ढाकामा पनि वी हेभ स्टार्टेड वर्किङ हैन, त्यो दुवै ठाउँमा। अनि अहिलेसम्मको कुरा हेर्दाखेरि इट सिम्स लाइक वी क्यान कन्टिन्यू टु वर्क देयर, र हामी अर्को हप्तातिर त यहाँबाट नै अनलाइन ट्रेनिङहरू गर्ने कि भन्ने हिसाबले हेरिरहेछौँ। किनकि अलिकति यो टाइममा एजुकेसनल एङ्गलबाट रेस्पोन्समा हेर्दाखेरि धेरैजना टेक्नोलोजीमा अड्किरहनु भएको छ भनेदेखि हामी टेक्नोलोजी होइन कि पेडागोजी र एउटा त्यो बेसिक एजुकेसनको प्याराडाइम नै क्वेसन गरेर त्यसमा नयाँ मोडलहरू प्रपोज गर्ने खालको कन्भर्सेसनमा चाहिँ नेपालमा मात्र होइन कि आई थिङ्क यो रिजनमा नै वेयर प्रपोजिङ अ न्यू थट क्या। अनि यस्तो खालको थटहरूलाई लिड गर्ने खालको अपर्च्युनिटिजहरू पनि उत्तिकै आउँछ जस्तो लाग्छ मलाई होइन। अनि अर्को कुरा के भनेदेखि यसले इकोनोमीमा एउटा ह्युमिलिटी लिएर आउँछ क्या मैले देखेको अनुसारले। किनकि योभन्दा अगाडिको टाइममा चाहिँ कोही एकदम धेरै कमाइरहेको थियो होला, अलिक कोही थोरै कमाइरहेको थियो होला, कसैलाई इगो थियो होला होइन, कसैलाई दम्ब थियो होला, कसैलाई अलिकति अननेसेसरी प्राइड थियो होला। सबैजनाले के बुझ्छौँ होला यो पछाडि भनेदेखि लाइक अलिकति डिफिकल्ट भएपछि त चाहिने त एकअर्का नै रहेछ नि त। अनि त्यो केसमा एउटा ह्युमिलिटी पनि र यसले एउटा कोलाबोरेसनको लागि एउटा भनरेबिलिटी पनि ओपन गराएको छ, जसको माथि बसेर चाहिँ हामीले त्यो हम्बल कोलाबोरेसन्सहरू गर्न सक्छौँ होला, जसको माथि बसेर चाहिँ हामीले बजारलाई बढाउनुपर्छ। किनकि अबको दिनमा म एउटा के अरे फुड बिजनेस मात्र चलाउँछु भनेर सोच्नै सक्दैन क्या रोहितले होइन, अब निकिताले के सोच्ने हो भनेदेखि हामी सबैजना मिलेर अब चाहिँ कस्तो खालको फुड कल्चरहरूलाई प्रमोट गर्ने त हामीले नेपालमा भन्ने खालको त्यो कन्भर्सेसन इज मोर इम्पोर्टेन्ट देन एक्चुली सेभिङ वान पर्टिकुलर बिजनेस क्या। एन्ड आई थिङ्क द्याट्स द होल पोइन्ट अफ हामीले हेरिरहेको पनि अबको एजुकेसनमा चाहिँ कारखाना भन्ने अर्गनाइजेसन खतरा हुनु पर्यो अथवा कारखानाको प्रडक्टहरू प्रोग्राम्सहरू चाहिँ बिक्नु पर्यो होइन कि अबको टाइममा चाहिँ एजुकेसन सेक्टर कसरी इभल्भ हुनु पर्यो कि धेरैभन्दा धेरै मान्छेले चाहिँ स्पेस पनि पाउँछन् र सेक्टर आफै पनि अब अझै ग्रो गर्छ होला। अनि आई थिङ्क त्यो हिसाबले चाहिँ म त्यो यो च्यालेन्जमा अपर्च्युनिटी देखिरहेको छु। थ्याङ्क यू दाइ। सो आई थिङ्क एकदमै लामो भइसक्यो हाम्रो यो प्रोग्राम, सो म एन्ड गर्नेतिर लाग्छु। सो धेरै क्वेसन्सहरू छ आई थिङ्क च्याटबाट अझै मैले लिन पाइनँ, सो सरी फर जोको क्वेसन मैले एड्रेस गर्न सकिनँ। तर वी हेभ फेसबुक ग्रुप प्लस स्ल्याकमा पनि हामीसँग ग्रुप छ, सो वर्क स्पेस, त्यहाँनिर चाहिँ हामीले क्वेसन्सहरू सोध्न सक्छौँ एकले अर्कालाई होइन। त्यहाँनिर पनि इट्स अल्सो गेटिङ अहिले एक्टिभ नै। सो हामीले स्ल्याक र फेसबुक ग्रुप, पहिला फेसबुक ग्रुपको लिङ्क चाहिँ अलरेडी राखिसकेको छ, सो यु क्यान कनेक्ट फेसबुक ग्रुपमा गएर, अनि त्यहाँनिर पनि यु क्यान आस्क क्वेसन्स इफ यु हेभ क्वेसन्स जुन चाहिँ अनएन्सर्ड भएको छ। सो यो भयो। सो थ्याङ्क यू फर एभ्री वान। टु एन्ड म दिवेश दाईलाई आई लाइक टु इन्भाइट हिम। सो दिवेश दाई। All right. Thank you so much. I mean, it was a very insightful panel discussion after so long. And it's so good to see views from Pavitra, Rohit, Nikita. It was very insightful, and I'm sure it's just startups or one of these startup founders. So I think it will help them a lot. Just like Malay, you know. र यो काठमाडौँ स्टार्टअपको खास मिसन पनि त्यही नै, इट्स अ भेरी लुज नेटवर्क जसले चाहिँ स्टार्टअप फाउन्डर्सहरूलाई चाहिँ कसरी एकअर्काले चाहिँ हेल्प गर्न सक्छ भन्ने हिसाबले नै स्टार्ट गरे हो। आई थिङ्क इन अ डेज यो हाम्रो चाहिँ थर्ड प्रोग्राम हो। वी डिड 2 स्टार्टअप मिटअप एन्ड 1 AMA आस्क मी एनिथिङ क्वेसन विथ पठाउको CEO रिजनल डिरेक्टर असिम सिंह बस्नेतसँग। एन्ड इन अ डेज वी आर अगेन प्लानिङ टु कम अप विथ मोर एन्ड मोर content, panel discussions. And thank you everyone for joining this panel discussion, and especially thanks to Santosh, moderator, hamro panelist, and background ma kaam गर्ने हाम्रो Naveen, Garima, and Saurabh who does all design works. Thank you so much. Hi guys. See you. Stay safe, stay healthy. Thank you. Thank you everyone. All right. And congratulations once again to Nikita and Rohit. Bye bye. Thank you so much. Thank you so much. Bye bye. Sabizana. Have a great day. Bye. Thank you so much. Yeah.